Okay, I think we're going to start, even though not all of them are here yet, but we are recording. So the ones who come in later or who miss the class completely can also watch it later. हामी चाहिँ अब सुरु गर्नेछौँ हाम्रो यो सेसनलाई चाहिँ यदि कसैले यो भाग जुन छुटाउनु भएको छ नि हाम्रो यो रेकर्डिङ भइरहेछ जुन चाहिँ हामी अनलाइनमा राख्नेछौँ उहाँहरूले त्यहाँबाट चाहिँ क्याच अप गर्न सक्नुहुन्छ. So last session on Thursday was about politics. गत सत्र हामीले चाहिँ राजनीतिको पहाडको बारेमा चाहिँ हामीले हेरेथ्यौँ. Any questions about that? कुनै प्रश्न छ त्यससँग जो हुनुहुन्थ्यो उहाँहरूले? And I now realize it's probably the reason why they're not here yet. That's because I said you will have questions, and otherwise I will appoint someone. गत सत्र मैले भनेको थिएँ कि यदि तपाईँहरूसँग प्रश्न छैन भने म तपाईँलाई प्रश्न सोध्छु भनेको कारणले हो कि क्या हो यहाँ मानिसहरू हाम्रा त्यो सर त्यो राजनीतिको विषयमा रिगार्डिङ अ पोलिटिक्स क्लास लिन पाएन. राजनीतिको बारे यो पोलिटिक्स राजनीति भन्ने शब्द चाहिँ कहाँबाट कसरी क्रिएट भएको? He wants to know about how the word politics is created. I don't know. It's in the dictionary. It's probably an old Greek word or something like that. I don't know how the word politics came about. मलाई चाहिँ थाहा छैन तर यो चाहिँ ग्रीक भाषाबाट हो कि डिक्सनरीमा चाहिँ एकचोटि हेर्नुपर्छ. I'm just using the words that are in use in the world as well. मैले चाहिँ ती शब्दहरू जुन चाहिँ सांसारिक रूपमा चाहिँ प्रयोग गरिन्छ त्यो हिसाबले चाहिँ प्रयोग गरेको छु चलाए. So I use the word politics, but also the word government. And government is one of the words you use in the Bible, and politics is not. But मैले चाहिँ राजनीति अथवा सरकार भन्ने जुन शब्द चाहिँ युज गरेको छु अब जुन हामीले अब हाम्रो बाइबलमा पनि ती गभर्नमेन्ट भन्ने शब्द चाहिँ युज गरिएको छ तर राजनीति चाहिँ छैन. Any other questions? अरु कुनै प्रश्न? यो राजनीतिक यो लिडर्सहरूले राजनीति गर्नुहुन्छ गर्नु हुँदैन भन्ने विषयमै हो सर? Is it regarding like the leaders should do the politics or not? Should they join or should they not? Is it you mean Christian leaders if they should join politics or not? हामी ईसाई विश्वासीहरू चाहिँ जो राजनीतिमा लाग्नुहुन्छ हुन्न भन्न खोज्नु भएको हैन त? हजुर हजुर त्यही सम्बन्धमा के भनेर? Is it about that session? Not completely, yeah. Yeah, I think that of all of these different sessions, so we're talking about the church, about politics, about business, about medias today. हामीले चाहिँ विभिन्न क्षेत्रहरू अथवा विभिन्न पहाडहरूको बारेमा अध्ययन गर्दाखेरि मण्डली त्यसपछि व्यापार त्यसपछि अब गत सत्र हामीले राजनीतिक अनि आज हामीले चाहिँ मिडिया अथवा सञ्चारको पहाडको बारेमा पढ्दै गइरहेका छौं. And I think that we as Christians, and especially we as Christian leaders, since you are a leader, I'm a leader. हामी विशेष गरी विश्वासी अगुवाहरू तपाई म जसरी विश्वासी अगुवाहरू चाहिँ हुनुहुन्छ यहाँ. We should either go into politics ourselves or motivate others to do so. हामी कि चाहिँ राजनीतिक पार्टीमा आबद्ध भएर राजनीतिक क्षेत्रमा लाग्नुपर्छ अथवा अरूलाई चाहिँ अभिप्रेरित गर्नुपर्छ. Because politics or the government is a big is a big part of what happens in our country. राजनीति अथवा सरकारले चाहिँ के गर्छ निर्धारण गर्छ कि हाम्रो देशमा चाहिँ के हुन्छ कस्तो खाली सुशासन आउँछ भन्ने चाहिँ निर्धारण गर्छ. I mean the government decides whether or not we have religious freedom. सरकारले अथवा नियम कानुन जुन सरकारले बनाउने नियम कानुनले चाहिँ निर्धारण गर्छ कि हामी धार्मिक स्वतन्त्रता हामीले पाउँछौं पाउँदैनौं भन्ने कुरा. The anti-conversion law in Nepal came from the government. हामीलाई धर्म परिवर्तन गर्ने कानुन विरुद्धको कानुन जुन आएको छ त्यो सरकारबाट नै आएको हो. And laws like that we can either stop or change.
हामीले त्यस्ता खाली नियमहरु चाहिँ कि परिवर्तन गर्न सक्छौं अथवा त्यसलाई चाहिँ बन्नबाट हामीले रोक्न सक्छौं. And I think, especially in politics, it is very important that we have the right eschatology. Means? So the right mindset about the end time. हामीले चाहिँ हामी राजनीतिमा लाएर चाहिँ हामीले चाहिँ अन्त्यका दिनहरुको कुराहरुलाई चाहिँ स्मरण गर्दै चाहिँ हामी चाहिँ लाग्नु पर्दछ याद हिँड्नु पर्छ. Because if we read the Bible and we believe that we are going to be oppressed and there's going to be a great tribulation, हामीले चाहिँ त्यहाँ जस्तै बाइबलमा लेखे अनुसार चाहिँ अन्त्यको दिनमा चाहिँ हामी चाहिँ धेरै थिचोमिचोमा पर्ने छौं, हामीलाई चाहिँ सतावटहरु थुप्रै आइनेछ भनेर जस्तो लेखेको छ, त्यसमा विश्वास गरेर हामी जब हिँड्छौं. And that things from here on into the future are only going to be worse. अब यहाँ आज अहिले र अब आउने भविष्यका समयहरुमा अझ कठिन अवस्थाहरु सृजना हुनेछ भन्ने कुरा. That it is going to be really hard to motivate us or to motivate others. त्यसले चाहिँ हामीलाई चाहिँ अभिप्रेरित, हामीलाई लगायत अरूलाई चाहिँ अभिप्रेरित गर्न चाहिँ अलिकति कठिन हुँदछ हैन. To go into politics. त्यसले चाहिँ राजनीतिमा जानलाई चाहिँ अलिकति हामीलाई चाहिँ पछाडी जानलाई चाहिँ अगाडि बढाउनु होइन कि राजनीति गर्नलाई चाहिँ मोटिभेट अथवा उत्प्रेरित गर्न नगरिकन हामीलाई चाहिँ पछाडी तानिरहेको हुन्छ. Because basically in every single area, but especially in politics, if you don't have a vision of hope, then you have nothing to work on. अरु पहाडहरुको क्षेत्रमा लगायत राजनीतिक क्षेत्रमा यदि तपाईसँग कुनै आशाको त्यहाँनिर केन्द्र छैन अथवा तपाईसँग त्यहाँ गएर त्यहाँ कुनै आशाको तपाईको स्रोत छैन भने तपाई त्यहाँ जानलाई चाहिँ अभिप्रेरित हुँदैन. So and as Christians, I believe that we are put on this earth to bring the gospel. The gospel means the good news. हामी विश्वासी यस पृथ्वीमा यस धरतीमा ल्याउनुको कारण चाहिँ हामीले चाहिँ सबै जनालाई सुसमाचार सुनाउन सकौं अथवा यस धरतीमा चाहिँ सुसमाचारको राज्य स्वर्ग ईश्वरको राज्य ल्याउन सकौं भनेर चाहिँ हामीलाई राखिएको छ. And the good news is not just that there's salvation for you and for your neighbor and for every person on earth. तपाईको लगायत तपाईको छिमेकीहरु अथवा संसारका मानिसहरुको लागि मुक्ति छ भन्ने मात्र पर्याप्त छैन. And at the same time, the whole world goes up into flames and will crumble. And luckily, God will put a new earth that we can live on. संसार चाहिँ पुरा आगोको ज्वालाको भट्टीमा पुरा दम्किने छ र त्यसपछि चाहिँ उहाँले चाहिँ नयाँ पृथ्वी अथवा नयाँ सृष्टि गर्नुहुनेछ जहाँ हामी हुनेछौं भन्ने मात्र पर्याप्त छैन. Now, I believe that the gospel is the good news, not just for us, but also for the world. सुसमाचार चाहिँ केवल हाम्रो लागि मात्र असल छैन तर संसारको लागि पनि यो असल छ. Now, and if we want to bring the good news to everywhere in the world, हामीले चाहिँ सुसमाचार अथवा असल समाचार संसारभरि ल्याउन सबैतिर ल्याउन चाहन्छौं भने then we should also go into politics. हामी चाहिँ राजनीतिक क्षेत्रमा पनि जानु आवश्यक छ. Because from there we can change the laws and make sure that the country itself becomes a better place for people. हामीले चाहिँ त्यहाँ गएर त्यस्ता नियमहरु बनाउन सक्छौं कि जसले चाहिँ देश चाहिँ राम्रो तरिकाले सुशासित हुन सकोस् भनेर चाहिँ हामी सुनिश्चित गर्न सक्छौं. That's more or less a recap, a repeat of last week's teaching. यो चाहिँ हाम्रो गत सत्रको चाहिँ एकचोटी फेरि दोहोर्याएर हामीले हेरेका छौं. But I hope that answers your question. यसले चाहिँ तपाईको प्रश्नको उत्तर दिएको छ होला मलाई लाग्छ. Pastor Benjamin. Before we begin the class, Bhushan sir, let me little bit say about our class to the new pastors who joined, Pastor Kusum and Pastor David. Those pastors are introduced by our Pastor Prem. Those are the pastors serving in the western part of Nepal, and they were the MDiv students. Currently, I don't know whether they graduate or not, but they want to join here. यो आजको क्लास चाहिँ हामी छोटकरीमा भन्दिनुहोस् त सर के को बारेमा हो भूषण सर? आजको हाम्रो चाहिँ संसारको पहाडको मा चाहिँ हिँड्छौं तर हामीले चाहिँ यहाँ चाहिँ 7 वटा पहाडहरु चाहिँ जुन चाहिँ समाजलाई परिवर्तन अथवा समाजलाई प्रभाव गर्ने क्षेत्रहरुको विषयमा चाहिँ हामीले चाहिँ त्यसको बारेमा चाहिँ महत्त्व किन छ र हामी ती पहाडहरुमा चाहिँ किन जानुपर्छ र किन प्रभाव पार्नुपर्छ,
केवल हामी मण्डलीमा मात्र सीमित रहेर हामी पुग्दैनौँ सुसमाचार भनेको खालि मण्डलीलाई मात्रलाई भएर पुग्दैन हामी चाहिँ गएर हामीलाई चाहिँ दिएको आज्ञा के छ त जाओ र के अरे देश संसारका हरेक क्षेत्रका मानिसहरूलाई चाहिँ के गर्न चेला बनाऊ भनेर जुन छ त्यसमा आधारित रहेर 7 वटा विभिन्न पहाडहरू छन् हैन ती पहाडहरूमा चाहिँ हामीले किन गर्नुपर्छ र के को लागि गर्नुपर्छ भन्ने चाहिँ हामीले गत 4 वटा सेसनदेखि हामीले हेर्दै गएका छौँ आज चाहिँ हाम्रो 5औं सेसन जस अन्तर्गत चाहिँ हामी चाहिँ सञ्चार माध्यम को पहाड चाहिँ हेर्दै छौँ छोटकरीमा भन्नु पर्दाखेरि थ्यांक यू पास्टर कुसुम बुझ्नुभयो हजुर सर हजुर हजुर हस् धन्यवाद थ्यांक यू फर जोइनिङ हुन्छ I looked up where पछि पनि हामी यसको बारेमा हेर्न सक्छौँ यस I looked up where politics comes from, the word. पोलिटिक्स कहाँबाट आएको छ भन्ने हेरेको थिएँ And indeed it is from the Greek politika. यो चाहिँ ग्रीक शब्द पोलिटिका भन्नेबाट आएको छ And that means the affairs of the cities. So everything that goes on in the city. यो चाहिँ शहरमा हुने जुन राजनीतिक कुराहरू अथवा सुशासनका कुराहरू चाहिँ त्यससँग सम्बन्धित छ So that's the origin of the word politics. यो पोलिटिक्स शब्दको उत्पादन चाहिँ अथवा सुरुवात त्यहाँबाट भएको Now, just a friendly reminder before we start the new session of today. आजको सत्र सुरु गर्नुभन्दा अगाडि एउटा तपाईलाई सम्झना Every session is recorded. हरेक सत्र चाहिँ हाम्रो रेकर्ड भइरहेको छ So this one we are recording. हामी चाहिँ यो सत्र पनि आज रेकर्ड गरिरहेका छौँ But this is session 5 and the other 4 are also already available. यो सत्र लगायत अरु 4 वटा तपाईले हाम्रो ग्रुपमा अथवा पेजमा पाउन सक्नुहुन्छ युट्युबमा In the Leaders in Nepal group, you can find the links to every single teaching. Leaders of Nepal भन्ने पेज छ जुन त्यसमा तपाईले ती सबै सत्रका आउने यो लगायत पहिलाका सत्रहरुको लिंक्स भिडियोको लिंकहरु तपाईले त्यहाँ पाउन सक्नुहुन्छ And on the top of the page in that group is one article with a link to every one of the videos. त्यहाँ चाहिँ त्यस सबभन्दा माथिपटि चाहिँ तपाईले त्यो लिंक एउटा पाउनुहुन्छ जसले चाहिँ हरेक सत्रको लिंक चाहिँ त्यहाँनिर अवेलेबल हुन्छ त्यहाँनिर माथिपटि चाहिँ So if you missed one of the sessions or you think what were we talking about again, you can always go back to one of those. तपाईले कुनै सत्र छुटाउनु भयो अथवा तपाईले कुनै सत्रको केही भाग छुट्नु भयो अथवा तपाईलाई पछि गएर फेरि हेर्न मन लाग्यो भने त्यो लिंकमा गएर तपाईले हेर्न सक्नुहुन्छ They are on YouTube, but they are also hidden links, so they will not be found. त्यो चाहिँ तपाईले युट्युबमा पनि पाउनुहुन्छ तर त्यो चाहिँ गोप्य लिंकको रूपमा चाहिँ राखिएको छ प्राइभेट लिंक अथवा बनाएर राखिएको छ त्यो चाहिँ तपाईले सर्च गरेर भेटाउनु हुँदैन So you don't have to be afraid that other people will see you in this teaching. तपाई चाहिँ आत्तिन डराउनु पर्दैन कि जुन हाम्रो सत्रहरु यसमा रेकर्ड भएर तपाईले हामी राखिरहेको कुरा तपाई चाहिँ तपाईको पनि त्यहाँनिर देखिन्छ भनेर चाहिँ आत्तिनु पर्दैन It is only available in the group. यो चाहिँ त्यही समूह अथवा त्यो पेजमा ग्रुपमा भएको मानिसहरुसँगलाई मात्र त्यसको एक्सेस अथवा त्यसको स्रोत चाहिँ उहाँहरुले पाउनुहुन्छ So, and now we start. हुन्छ हामी आज सुरु गरौँ अब And today we are talking about the Media Mountain. हामी चाहिँ आज सञ्चारको पहाडको हामी Now, what does media mean? सञ्चार भनेको के हो त This is what media means. यो हो जुन सञ्चारको पहाड भन्ने And you can see there's a lot of things that are actually being talked about in media. हामी त्यहाँ तपाईले देख्न सक्नुहुन्छ सञ्चार माध्यमको बारेमा भनिएका कुराहरू धेरै छन् त्यहाँ Media is anything that revolves around publishing. सञ्चारको अर्थ भन्नाले माध्यम भन्नाले हामीले त्यहाँनिर सम्प्रेषण गर्ने कुराहरू पर्दछन् So yes, I'm in the Media Mountain. हो म सञ्चारको पहाडमा छु And so is Pastor Benjamin, पास्टर बेन्जामिन पनि त्यही पहाडमा हुनुहुन्छ since he is now proofreading the translation of the book. उहाँले चाहिँ जसरी हाम्रो किताबकोलाई चाहिँ फेरि दोहोर्याएर त्यसको शुद्धाशुद्धिहरू गर्दै हुनुहुन्छ And so is I forgot his name, another one of the pastors here.
He's in the translation of the book as well. जो हाम्रो यहाँ समूहमा हुनुहुन्छ उहाँले पनि हाम्रो किताबको लागि अनुवाद गर्नुभएको छ. But creating this video together, that's also media. यो भिडियो पनि बनाउने जुन छ त्यो पनि त्यसमै पर्छ, सञ्चारमा पर्दछ. So nowadays it doesn't matter whether it is printed like a newspaper or a book or it's digital. तपाईले छापिएर निस्केको स्रोतमा मात्र नभइकन आजभोलि डिजिटल अथवा अनलाइनबाट हुने जुन माध्यमबाट निस्किने सम्प्रेषण हुने कुराहरु छ ती पनि के हुन्छ त सञ्चारमा पर्दछ. Now, and with that we spread a message. यसद्वारा चाहिँ हामीले के गर्छ त हाम्रो मेसेजहरु चाहिँ के गर्छौं हामीले बाँड्छौं अथवा शेयर गर्छौं. And like a lot of other things, we have the choice between either telling one side or the other side of the story. अरु समग्रमा अरु भागमा अरुहरुमा जस्तै हामीसँग यसमा पनि छनौट छ. हामीले एउटा पक्षलाई चाहिँ सम्प्रेषण गर्ने कि अथवा अर्को पक्षलाई चाहिँ हामीले सम्प्रेषण गर्ने भन्ने कुरा. And here we can choose about or between telling the truth or telling a lie. हामीले चाहिँ साँचो कुरा सम्प्रेषण गर्ने अथवा साँचो कुरा भन्ने कुरा हो छनौट गर्न सक्छौं अथवा झुटलाई हामीले के गर्न सक्छौं भन्ने कुरा चाहिँ हामीले छनौट गर्न सक्छौं. Telling a story of hope or a story of despair. हामीले आशाका समाचारहरुलाई चाहिँ घोषणा गर्ने अथवा आशाका कुरालाई सम्प्रेषण गर्ने अथवा निराशाका कुरालाई चाहिँ हामीले बोल्ने हामीसँग छनौट छ त्यहाँ. Telling the truth or telling a lie. Well, we said that. And telling the news or telling fake news. साँचो समाचारलाई चाहिँ हामीले भन्ने अथवा झुटो समाचारलाई चाहिँ हामीले भन्ने त्यो हामीसँग छनौट छ. And showing that we have a lot of options. यसले चाहिँ हामीलाई विभिन्न विकल्पहरु छन् भनेर हामीलाई देखाउँछ. Or telling people that it's all bad and we have to stay in the house. अथवा मानिसलाई चाहिँ हामीले चाहिँ के देखाउने छ सबै खराब छ अथवा सबै परिस्थितिहरु नराम्रो छ भनेर चाहिँ देखाउन सक्छौं घर भित्र रहन भन्नको लागि जस्तै. Now, and before we go on, let's talk a little bit about the theological background behind the message that we spread. आजको हाम्रो भाग सुरु गर्नु भन्दा पनि हाम्रो जुन ईश्वर शास्त्रीय पदहरुपटि मात्रै हामी हेर्ने छौं. Now, and as you all know, this is a very, very well-known scripture, Proverbs 18, verse 21. तपाईलाई यो एकदमै थाहा भएको अथवा प्रख्यात पद तपाईलाई थाहा होला हितोपदेश 18 को 21 मा लेखिएको छ. Death and life are in the power of the tongue, and those who love it will eat its fruits. जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फल खानुपर्छ. Now, and the one in the middle, that's the longest one, and I'll just ask Busan to read that in Nepali. बिचको भाग चाहिँ जुन सबैभन्दा लामो छ त्यो चाहिँ म भूषणलाई चाहिँ पढ्नलाई चाहिँ अनुरोध गर्दछु. हामीसँग छ याकुब 3 को 5 देखि 11 सम्म छ. यहाँ यस्तो लेखेको छ त्यस्तै जिब्रो पनि एउटा सानो अंग भएर ठुलो ठुलो कुराको अभिमान गर्दछ. हेर एउटा सानो अग्लो आगोको झिल्कोले ठुलो वन पनि सोहा पार्दछ. जिब्रो पनि एउटा आगो नै हो. यो शरीरका अंगहरू मध्ये अधर्मिकको एउटा दुनिया नै हो. यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा कर्ममा नै आगो सल्काइदिन्छ र नरको आगोमा त्यो जल्छ. हरेक किसिमका पशु पंक्षी घस्रणी जन्तु र समुद्रका जीव जन्तुलाई तह लगाउन सकिन्छ र मानिसका जातिबाट नै तह लगाइएको छ. तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन. घातक विषले भरिएको यो चञ्चल दुष्ट हो. यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौं र त्यसैद्वारा परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई पनि हामी श्राप्दछौं. एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ. मेरा भाइ हो, यसो नहुनु पर्ने हो के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र. Now, and then the last scripture, you will know the truth and the truth will set you free. र अन्तिम पद यहाँ लेखेको छ यूहन्ना 8 को 32 मा तब तिमीले सत्य के हो सो जान्ने छौ र त्यसले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ. Now, those are the scriptures we're talking about this session. यी बाइबलले खण्डहरू चाहिँ बारेमा चाहिँ हामी अध्ययन गर्ने छौं आजको सत्रमा. And that is what the media is about, telling the truth.
हामी जुन चाहिँ हाम्रो संचारको माध्यम छ जुन चाहिँ सत्यलाई चाहिँ घोषणा गर्ने भन्ने कुरा त्यहाँबाट हुन्छ Now, the word "the" is really important in that. त्यहाँ चाहिँ त त्यो भन्ने Because telling truth, well, is it the truth or is it a story? सत्य भन्ने कुरा कि त्यो साँचो कथा हो In the West, a lot of people talk about faith and about combining all kinds of religions for their own life. वेस्टर्न भागमा चाहिँ मानिसहरूले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ विश्वास अथवा परमेश्वरको वचनहरूलाई चाहिँ प्रयोग गर्ने गरेका छन् And then we talk about, or we talk to them and we say, but this is the gospel. You have to follow Christ. हामी चाहिँ उहाँलाई चाहिँ भन्छौँ यो चाहिँ सुसमाचार हो परमेश्वरले दिएको समाचार हो हामीले चाहिँ यसलाई चाहिँ पछ्याउनु पर्दछ Because he said, I am the way, the truth, and the life. उहाँले भन्नुको जीवनको बाटो सत्य र म नै हो And then they'll say, nah, that's your truth. My truth is different. उनीहरूले चाहिँ के भन्छन् यो तिम्रो चाहिँ सत्य हो मेरो सत्य त छुट्टै छ But actually, we all know there's no such thing as your truth and my truth. यहाँ त त्यस्तो कुनै छैन कि उनीहरूको सत्य र हाम्रो सत्य चाहिँ त्यस्तो भनेर चाहिँ केही छैन त्यहाँ It is either the truth or it is a lie. कि त्यहाँ हो साँचो हो कि झुटो हो भन्ने चाहिँ मात्र हुन्छ त्यहाँ And of course, we can tell the truth, but not the whole story. So just a part of the truth. हामीले त्यो सत्यताको चाहिँ केही भागको कथाहरू चाहिँ हामी उहाँलाई भन्न सक्छौँ But then we're not saying a lot of different things. We're not actually saying the full story. हामीले चाहिँ त्यहाँ चाहिँ सुसमाजको पुरै कथा हामी उहाँलाई चाहिँ व्याख्या गरेर सुनाइराख्नु हुँदैन त्यति बेला I can talk about some things in my life that I've experienced. मैले मेरो जीवनमा भोगेका कुनै कथाहरू जुन मैले भएर गए ती कथाहरू And if you tell a story about my life, यदि तपाईले चाहिँ मैले भोगेको कथा चाहिँ भन्नुभयो भने you can tell people about some of the sins that I have committed. तपाईले मानिसहरूलाई चाहिँ भन्न सक्नुहुन्छ मैले गरेका अपराधहरू अथवा पापहरूलाई पनि तपाईले त्यहाँ भन्न सक्नुहुन्छ But that is not the whole truth. त्यो चाहिँ पुरा सत्यता त त्यहाँ पुरा रूपमा छैन त्यहाँ It is the truth, but it's only a part of the truth. त्यो सत्य हो तर त्यो पुरा सत्यको एउटा भाग मात्र हो त्यो Because the whole truth is that I have been forgiven. पुरा सत्य चाहिँ के हो भने म चाहिँ क्षमा दिएको छु The whole truth is that Jesus died on the cross to forgive me of my sins. येशू ख्रीष्ट मेरो लागि मेरो पापको लागि उहाँ मर्नुभयो र उहाँले मलाई क्षमा दिनुभयो And since I accepted his sacrifice, मैले उहाँको यो बलिदानलाई स्वीकार गरेको छु and I asked for forgiveness, मैले उहाँको क्षमालाई पनि I am forgiven. र उहाँले मलाई क्षमा पनि गर्नुभएको छ So that's the whole truth. यो चाहिँ पुरा सत्यता हो And also, if we start talking about, yes, a lot of people have died from COVID, that is the truth. र हामीले भन्न सक्छौँ कोभिडको कारणले धेरै मानिसहरू पनि मरेका छन् हो यो साँचो हो So the whole truth is that if you look at the whole story worldwide, पुरा सत्यता हेर्नको लागि तपाईले संसारभरि भइरहेको कथा अथवा परिस्थितिलाई तपाईले हेर्न सक्नुहुन्छ it's not actually a pandemic. यो चाहिँ महामारी चाहिँ हैन Because even though we all know a lot of good people who've died from COVID, हामीलाई थाहा छ कि धेरै मानिसहरू जो अहिलेको कोभिडको बाट चाहिँ बित्नु भएको उठाइलानु भएको हामीले थाहा छ हामीले सुनेका छौं the whole truth is that COVID itself is not a very strong disease. It's not actually a pandemic. पुरा सत्यता चाहिँ के हो भने कोभिड चाहिँ पुरामा त्यस्तो जोखिमपूर्ण अथवा एकदमै डरलाग्दो अथवा रोग बिमारी चाहिँ होइन आफैमा मात्र In the West, in the 1300s, we had something called the Black Plague. हामीले वेस्टमा चाहिँ 13औं शताब्दीतिर चाहिँ हामीसँग त्यहाँ छ ब्ल्याक प्लेग कालो About 33% of the people living in Europe died. 33% युरोपमा रहेका मानिसहरूको त्यहाँनिर मृत्यु भएको थियो त्यति बेलाको महामारीले गर्दा In Central Africa, there's a disease called Ebola. केन्द्रीय अफ्रिकामा चाहिँ त्यहाँनिर त एबोला भन्ने जुन बिमारी छ If you were infected with that disease, there's a 50% chance you die.
त्यसमा चाहिँ यदि तपाईँ चाहिँ त्यसबाट संक्रमित भयो भने तपाईसँग 50% मात्र तपाईँ बाँच्ने तपाईको सम्भावना हुन्छ. Now, and there's lots of diseases that are actually really dangerous. यहाँ चाहिँ यति धेरै अरू रोगहरू छन् जुन चाहिँ एकदमै डरलाग्दो अथवा एकदमै त्यसले चाहिँ जीवनलाई चाहिँ मृत्युतिर लैजाने चाहिँ धेरै And the truth is, COVID is dangerous. सत्यता चाहिँ के हो भने कोभिड चाहिँ जोखिमपूर्ण अथवा खतरा नै छ. But the whole truth तर पूरा सत्यता चाहिँ is, yes, it is dangerous, but it's not as dangerous as all the others. हो यो खतरनाक त छ तर अरू रोग बिमारी जुन छन् एकदमै भयावह तिनीहरू भन्दा चाहिँ कम छ. And as long as the government allows us to take good care of ourselves, to have good food, to have good vitamins and things like that, सरकारले भनेपछि यदि हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रोसित हेरचाह गर्यौं, असल खानेकुराहरू खायौं, भिटामिन्सहरू लियौं भने our chance of survival is still 99%. हाम्रो चाहिँ यस रोगबाट चाहिँ बच्ने चाहिँ सम्भावना चाहिँ 99% चाहिँ सम्भावना छ. But most people died not because of COVID, धेरै जसो मानिस चाहिँ कोभिडको कारणले नै मरेका होइनन्, but because the governments didn't take good care of their nation. सरकारले उनीहरुका मानिसहरुलाई चाहिँ असल तरिकाले हेरविचार नगरेको कारणले गर्दाखेरि. So do you see the difference between the truth and the whole truth? तपाईले त्यहाँ देख्नुभयो सत्यता र पूरा रूपमा भएको सत्यता. We have the responsibility to bring the whole truth. हामीसँग चाहिँ त्यहाँनिरको जिम्मेवारी छ कि पूरा रूपको सत्यता चाहिँ ल्याउनको लागि. And also in the Bible it says that if we tell people the truth, it will set them free. हामीलाई बाइबलमा भन्नुभएको छ यदि हामीले उनीहरुलाई सत्य भन्यौं भने त्यो सत्यताले उनीहरुलाई के गर्छ त स्वतन्त्र गर्दछ. Now, what is the thing that a lot of the governments around the world, we spoke about politics last week. हामीले गत सत्र राजनीतिको बारेमा हेर्यौं, विभिन्न देशका सरकारहरूले चाहिँ के भन्छन् त? But a lot of the governments around the world don't want you to be free. धेरै जसो संसारका देशका राजनीतिक अथवा सरकारले चाहिँ हामी चाहिँ के भएको चाहदैन त हामी स्वतन्त्र भएको चाहदैन. For the governments it is easier if you are oppressed by them. यदि सरकारलाई चाहिँ त्यहाँ सुशासन राज्य गर्न चाहिँ सहज हुन्छ यदि त्यहाँका जनताहरू चाहिँ शोषित भएर चाहिँ दबिएर थिचिएका बसेका हुन्छन् त्यति बेला चाहिँ उनीहरुलाई चाहिँ शासन गर्नलाई सजिलो हुँदछ. So they suppress us. उनीहरुले चाहिँ हामीलाई दबाउँछन्. So we cannot tell the whole truth. ताकि हामीले पूरा रूपमा हाम्रो सत्यतालाई चाहिँ हामी भन्न नसकौं भनेर. And that you can see that happen on Facebook. तपाईले त्यहाँनिर फेसबुकमा यस्तो भएको देख्न सक्नुहुन्छ. Facebook is a social media company, right? So it is in this mountain. तपाईलाई थाहा छ फेसबुक चाहिँ सोशल सञ्चार हैन माध्यमको एउटा पहाडमा छ. But if you post a picture on Facebook about this, that Ebola 50% death rate, तपाईले त्यो फेसबुकमा चाहिँ इबोलाबाट मर्नेको संख्या चाहिँ 50%, COVID 0.15% death rate, अनि तपाईले कोभिडले मर्नेको कारण चाहिँ 0.5% भनेर तपाईले पोस्ट राख्नु भयो भने Facebook will actually flag your message and put another message underneath it. तपाईलाई चाहिँ त्यो फेसबुक कम्पनीले चाहिँ तपाईको त्यो पोस्टलाई चाहिँ झण्डा देखाउँछन् र त्यसको मुनि चाहिँ एउटा मेसेज तपाईलाई लेखेर दिन्छ त्यहाँ. To say that what you are posting is not true. तपाईले जे सम्प्रेषण गर्दै हुनुहुन्छ जुन तपाईले पोस्टमा लेख्दै हुनुहुन्छ त्यो चाहिँ सत्य होइन भनेर उनीहरुले भन्छ. And that is because Facebook is acting like one of the governments. किनभने फेसबुक चाहिँ आफू चाहिँ एउटा सरकार जस्तै गरेर चाहिँ उनीहरुले चाहिँ आफुलाई चाहिँ समाउन खोजिरहेका छन्. They are trying to keep the truth hidden. उनीहरुले चाहिँ सत्यतालाई चाहिँ ढाक्न छोप्न खोजिरहेका छन्. Now, another thing that is really important in our media story, हाम्रो यो संसारको कथामा भागमा चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा अर्को एउटा महत्त्वपूर्ण के छ भने महत्त्वपूर्ण कुरा, that's the first scripture we mentioned. जुन पहिलो पद हामीले हेर्यौं. God bless you. Thank you. Death and life are in the power of the tongue. जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ. And those who live by it will eat its fruits. त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ. Now, have you actually
tried at some point to put dirt in one pot, or in 3 pots actually? तपाईले कुनै जीवनको समयमा एउटा यस्तो गर्नु भएको थियो कि तीनटा भाडामा चाहिँ एउटा भाडामा चाहिँ पुरै फोहोर धुलो मैला Put a seed of the same flower in all 3 pots. फुलको बिउ चाहिँ जुन हरेक तीनटै भाडोमा चाहिँ तपाईले राख्नु भयो. Put all 3 next to each other. Let me ask you, all the pots are with same or different dirt? Yes, the same seed. Same seed, same soil. Same soil. Okay. Yes. हरेक भाडोमा चाहिँ तपाईले त्यही माटो अथवा त्यही बिउ चाहिँ तपाईले तीनटैमा राख्नुहुन्छ. Then you water them all the same way every day. तपाईले त्यसलाई हेरचाह त्यसमा पानी राख्ने त्यसको गोडमेल गर्ने चाहिँ सबैले बराबर रूपमा गर्नुहुन्छ. So you take care of them all in the same way. हरेकलाई तपाईले त्यही तरिकाले चाहिँ त्यसको गोडमेल गर्ने हेरचाह गर्ने गर्नुहुन्छ. But you put a label on all the pots. तर त्यहाँ तपाईले त्यो भाडोमा चाहिँ तपाईले त्यहाँ लेख्नुहुन्छ. One you call curse. एउटालाई चाहिँ तपाईले श्राप भनेर लेख्नुहुन्छ बोतलमा. One you say neutral. एउटा भाडोमा चाहिँ बिचको अथवा मध्यस्थ अथवा नयता. And the last one you put blessing on it. र अन्तिममा चाहिँ तपाई अन्तिमको तेस्रो भाडोमा चाहिँ तपाईले आशीष भनेर लेख्नुहुन्छ. And then you take the pot that says blessing. जुन भाडोमा चाहिँ तपाईले आशीष लेख्नुभएको छ त्यो तपाईले लिनुहुन्छ. And once a day for 1 minute. एक दिन हरेक दिन 1 मिनेटको लागि तपाईले त्यो भाडालाई अथवा त्यो बोटलाई speak out blessing over that pot. त्यो बोट अथवा त्यो बिउमा चाहिँ तपाईले आशीष बोल्नुहुन्छ, आशीष घोषणा गर्नुहुन्छ. And even though there's no plant visible yet, you will just say, "Oh, you are such a beautiful plant. You are so healthy and good looking." त्यो बिउबाट चाहिँ फूल पनि अहिले बोट पनि निस्केको छैन. तपाईले त्यो बिउमा चाहिँ तपाईले आशीषको गर्नु, तिमी कति राम्रो बोट छ, तिमी कति सुन्दर बोट छ भनेर चाहिँ तपाईले त्यसलाई घोषणा गर्नुहुन्छ भने. And you bless the plant that way. त्यो बोटलाई चाहिँ तपाईले के गर्नुहुन्छ, त्यसरी चाहिँ तपाईको मुखबाट चाहिँ आशीषको घोषणा दिनुहुन्छ. And then you put it back. र तपाईले त्यसलाई फेरि राख्नुहुन्छ. Then you get the one with the curse. जुन चाहिँ तपाईले श्राप लेखेर राख्नु भएको छ त्यसलाई चाहिँ तपाईले लिनुहुन्छ. And you say, "You ugly plant. अनि तपाईले भन्छ तिमी कुरूप बोट. You stink, you smell, and no one likes you." तिमी गनाउँछ ठुसठुसे, तिमी फूल, तिमीलाई त कसैले पनि मन पराउँदैन भनेर तपाईले भन्नुहुन्छ. No one wants to look at you. You are cursed. तिमी श्रापित छौ, कसैले पनि तिमीलाई हेर्न चाहदैन, कसैले पनि तिमीलाई रुचाउँदैन भनेर भन्नुहुन्छ. And you do that for 1 minute every day. हरेक दिन हरेक 1 मिनेटको लागि तपाईले भन्नुहुन्छ त्यो बोटलाई. You put all of them next to each other. ती सबैलाई तपाईले सँगसँगै राख्नुहुन्छ ती बोटहरुलाई. And this is actually a challenge. Try to do this at home. यो तपाईलाई एउटा चुनौती अथवा तपाईले अभ्यास गर्नुहोस् भनेर म तपाईलाई चाहन्छु. यो एउटा चुनौती तपाईलाई दिएको छु. And you will have a very interesting result. तपाईले त्यहाँनिर एकदम चाखलाग्दो त्यो नतिजा तपाईले देख्न सक्नुहुन्छ. Because in a few weeks you will see a big difference. त्यहाँ केही हप्तामा तपाईले त्यहाँनिर ठुलो भिन्नता तपाईले त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँनिर. And I'm looking for the right picture now, and of course I cannot find that. Is that in the slide? Yeah, there's a slide as well. So anyway, you can see a big difference in the plant very soon. त्यो बोटमा चाहिँ तपाईले देखिने गरिकन त्यहाँनिर भिन्नताहरु तपाईले त्यहाँनिर पाउन सक्नुहुन्छ, त्यहाँनिर देखिन्छ. But the same works with त्यही कुरा हुँदछ. Rice. तपाईले rice, चामल? Yes, rice. चामलमा पनि त्यही हुँदछ. You get 3 pots. तपाईले 3टा भाडा लिनुहुन्छ. You cook some rice. तपाईले त्यो भातलाई पकाउनु, चामललाई पकाउनुहुन्छ. You let the rice cool. त्यो चामललाई तपाईले भातलाई सेलाउन दिनुहुन्छ अनि and you put the same amount of rice in 3 different pots and close the lids. ती 3टा भाडामा चाहिँ तपाईले बराबर मात्रामा चाहिँ ती भातहरुलाई चाहिँ राख्नुहुन्छ र ढक्कन माथिबाट बिर्को लगाउनुहुन्छ. And you speak out love or blessing over the first pot. तपाईले एउटा भाडोमा चाहिँ तपाईले प्रेम अथवा आशीषको घोषणा तपाईले गर्नुहुन्छ त्यो भाडामा. You do nothing with the middle one. बिचकोमा चाहिँ तपाईले के पनि गर्नुहुन्न. And you speak out hate or curse over the last pot. तपाईले तेस्रो भाडोमा चाहिँ घृणा अथवा श्राप तपाईले बोल्नुहुन्छ. And after 1.5 weeks, this is what it looks like.
एक र आधी हप्तापछि तपाईले त्यहाँनिर यो चाहिँ नतिजा तपाईले देख्न सक्नुहुन्छ. That's actually true. You can यो try चाहिँ this at साँचो हो. home. यो तपाईले Here. ट्राई गर्नुभएको अथवा Even my son is like, oh, really? मेरो Looking छोराले at the हो picture. र भनेर त्यहाँ भन्दैछ. तपाईले यसलाई प्रयास गर्न सक्नुहुन्छ. That is how it works. त्यसरी काम हुन्छ. And that works with every single thing we do. त्यसरी नै हामीले गर्ने हरेक चिजमा पनि त्यसले प्रभाव पर्छ, त्यसरी नै काम हुन्छ. Now, in Japan, they did a very interesting piece of research as well. जापानमा एउटा एकदम चाखलाग्दो उहाँहरूले अनुसन्धान गरेका थिए. They got some water and prayed a blessing over it. उहाँहरूले चाहिँ एउटा भाँडोमा पानी लिनुभयो र त्यसमा चाहिँ आशीष बोल्नुभयो. Then they froze the water and the ice crystals looked like, well, the blue picture. त्यसपछि उनीहरूले त्यो पानीमाको भाँडोमा आशीष बोलिसकेपछि उनीहरूलाई त्यो पानीलाई चाहिँ जमाउनु भयो र त्यहाँनिर जुन आइस बनेको छ त्यो आइसको जुन सूक्ष्म दृश्यबाट हेर्दा चाहिँ त्यो आइस चाहिँ त्यो जुन नीलो चित्र देखिएको छ त्यसरी नै राम्रो बनेको थियो. And when they cursed the ice crystals looked very much cracked and broken and razor sharp. Same or different? No, very different when they cursed it. I mean like the different one or the same? Same water. Okay. त्यही पानीलाई फेरि उनीहरूले चाहिँ अब के गर्छ शराब बलेर त्यहाँ जमाउन थाले र त्यस जमाउनु भयो र त्यसपछि बनेको जुन आइसको क्रिस्टल छ त्यसमा चाहिँ कस्तो खाले चाहिँ भयो भने एकदमै कुरूप खाली हैन तीखो भाग भएको त्यस्तो खाली राम्रो खाली हैन कि त्यहाँनिर नराम्रो तरिकाले त्यहाँनिर आइसका क्रिस्टलहरु चाहिँ बनेका थिए. And the funny thing is अलिकति हाँसोको कुरा चाहिँ के छ भने that is really important to remember that if we speak out blessing, it has an effect on everything around us. यो चाहिँ एकदमै महत्त्वपूर्ण छ कि जुन हामीले बोल्छौं जे हामीले बोल्छौं त्यसले चाहिँ हाम्रो जीवनमा हरेक क्षेत्रमा चाहिँ के गर्छ त प्रभाव पार्दछ. And if you speak out a curse on something, it has an effect. तपाईले श्राप बोल्नुहुन्छ नि त्यसको पनि प्रभाव पर्दछ. Here, I found this picture. I found really easy. यो चित्र चाहिँ मैले भेटाए हेर्नु त. You can see on the left. भागमा तपाईले बायाँपट्टि हेर्नु सक्नुहुन्छ. That is polluted water. That is cursed water. जुन चाहिँ श्राप frozen. दिएर श्राप बोलिएर जमाइएको पानी त्यो चाहिँ त्यस्तो देखियो. And on the right, it is the same water, but after it was blessed. तर त्यसलाई चाहिँ आशीष बोलिएर त्यसपछि त्यसलाई चाहिँ जमाउँदाखेरि चाहिँ यस्तो खाली चाहिँ चित्र आयो. Now, isn't that interesting? के त्यो चाखलाग्दो छैन त हेर्दा? Okay, so what does your body, so on the inside, what is it made of? तपाईको शरीर केले बनेको छ भित्रपट्टि? Who knows? कसलाई थाहा छ? कसलाई थाहा छ हाम्रो शरीर भित्रपट्टि केले बनेको छ? Anyone? कोही? Over 70% of your body is made out of water. हाम्रो शरीरको 70% भाग चाहिँ केले बनेको छ त? पानीले बनेको छ हैन त? It's actually an embryo. So in the baby's mother, let's try again. In the mother's womb, a baby is 99% water. आमाको कोखमा हुँदाखेरि नानी चाहिँ 99% चाहिँ के हुन्छ पानीको भाग भएर बसेको हुन्छ. And a very old person just before they die is about 50% water. वृद्ध भएर मर्न लागेको मानिस चाहिँ 50% उसकोमा चाहिँ शरीरमा पानीको भाग हुन्छ. Now, if praying a blessing or saying a curse over water has such an effect on the water itself, what will be the effect if the same is done to us? I think we lost Busan.
Benjamin, can you jump in? Yeah, I think, yeah, Bhushan, maybe the electricity went out. Yeah. Krish, Krish, will you translate? Yeah. Yes. Yeah. Krish is there. Yes. Yeah. Very good. Yeah. No ow. Like, Okay, sir. Yes, you can do this. We've done this before, Akrish. You Yeah. can. Sure, sir. You know, 99% of a baby's body is made out of water. 50% of an adult's body is made out of water. अनि भर्खर त्यो आमाको पेटमा भएको बच्चाको चाहिँ अनि त्यसपछि 99% चाहिँ अनि त्यसपछि पुरा शरीर चाहिँ पानीको हुन्छ भने अनि एडल्ट यानी कि अब जोस बुढो भएर मर्न थालेको मानिसहरूको त्यो उयो त्यो ठाउँ त्यो बेलासम्म पुग्दाखेरि चाहिँ 50% को पानी हुन्छ. Now, and if we pray a blessing over water, the ice crystals look beautiful. अनि जब अनि हामीले पानीलाई अनि हामीले आशिष बोलेर अनि आशिष बोल्छौं तब त्यो आइस बन्दाखेरि एकदम राम्रो बन्छ. But if we pray or say a curse over the water, the ice crystals look terrible. तर हामी त्यही पानीमाथि अनि त्यसपछि श्राप बोल्छौं भने चाहिँ अनि त्यसपछि त्यो आइसलाई चाहिँ हामीले चाहिँ एकदम भयानक देख्छौं, एकदम नराम्रो देख्छौं. If more than half of what is in here is made of water, what do you think happens to our body? अनि हाम्रो शरीरमा भएको अब यसो हेर्दाखेरि अब हामी शरीर अब 70% छ भने हाम्रो 70% भएको पानीमा हामीले अब के हुन्छ होला अब हामीले के गर्नुपर्छ होला. So what happens if I pray a blessing over you? यदि मैले तपाईमाथि अनि ब्लेसिङ यानी कि आशिष बोलेर प्रार्थना गरे भने के हुन्छ? And what happens if I say a curse to you? अनि यदि मैले तपाईको माथि चाहिँ अनि एउटा श्राप बोलेर प्रार्थना गरे भने चाहिँ तपाई के हुन्छ? It's not just spiritual, it also influences your body. यो खाली आत्मिक कुरा मात्र हैन तर यो कुराले चाहिँ अनि त्यसपछि तपाईको पुरा शरीरलाई पनि प्रभाव पार्छ. Now, the media, what does the media do? अनि त्यसपछि मिडियाले चाहिँ के गर्छ? मिडिया के भन्छ मिडियालाई? They tell messages continuously. अनि उनीहरुको काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यो मेसेजहरु दिने हुन्छ है त. के भन्छ? What happens if they're only telling bad news? Sorry sir, I didn't hear. What happens? मिडियाले चाहिँ नराम्रो मात्रै समाचार दियो भने के हुन्छ? Okay. What happens if the media is only telling bad news to us? अनि मिडियाले चाहिँ नि खाली हामीलाई नराम्रो मात्र समाचार दियो भने नि हामीलाई के हुन्छ? Like they have been doing the last year. जस्तै अब गएको वर्षमा गरेको जस्तै. They've been only telling us that it is going bad in the world and that COVID is going to be so many deaths. अनि उनीहरुले चाहिँ अनि गएको वर्षमा चाहिँ खाली त्यो कोभिडको बारेमा नराम्रो भनेको थियो, यो भएको थियो, विनाशको कुराहरु मात्र भनेर त्यो त्रास दिएको थियो. Is that a blessing? त्यो के आशिष हो त? Is it the truth? यो साँचो कुरा हो त? No, because they are expecting things and they are telling about what they think is going to happen to the future. त्यो साँचो कुरा चाहिँ हैन तर यो चाहिँ उनीहरुले चाहिँ अनुमान गरेको यो चाहिँ हुने हो कि भनेर भविष्यमा हुने हो कि भनेर अनि उनीहरुले चाहिँ अनि त्यो मेसेजहरु चाहिँ दिइराको थियो. Or is what they are doing, if they're continuously telling bad news, actually putting a curse on people? या त उनीहरुले चाहिँ त्यो नराम्रो समाचार चाहिँ किन दिएको भन्दाखेरि त्यो चाहिँ एउटा श्रापको रूपमा है त. What happens to your expectation in your mind? तपाईको अनि त्यसपछि त्यो दिमागमा चाहिँ अनि त्यसपछि के उयो छ त अब एक्सपेक्टेसन यानी कि के भयो हुन्थ्यो? कस्तो किसिमको आशा तपाईहरुले गर्नुहुन्छ? What happens to your expectation if they're continuously telling you, oh, there's going to be a fourth wave and it will be even worse and there's a Delta variant now of the virus. It's going to be worse. यदि अनि त्यसपछि उनीहरुले चाहिँ एकदम जहिले पनि नराम्रो उयो मेसेज मात्र समाचार मात्र दिएकोदै अब झन् नराम्रो हुन्छ भने मात्र भन्यो भने तपाईहरुको अनि त्यसपछि त्यो माइन्डसेट तपाईहरुको आशा चाहिँ के हुन्छ त? They are not telling the truth.
उनीहरूले साँचो कुरा चाहिँ भनिरहेको छैन because it hasn't happened yet. किनभने अनि त्यो कुराहरू चाहिँ भइसकेको चाहिँ थिएन They're actually putting a curse on the world. तर उनीहरूले चाहिँ के गरिरहेको थियो भने एउटा श्राप दिइरहेको थियो उनीहरूले भनेको कारणले नै अनि त्यो संसारमा त्यस्तो हुन आएको भनेर Now we just saw what effect a curse has on water. अनि हामीले अहिले भर्खर हेर्यौं कि अनि त्यसपछि त्यो श्रापले चाहिँ अनि त्यसपछि पानीलाई कसरी प्रभाव पार्छ Now what effect would it have if you continuously listen to the news? अनि त्यसै गरेर अनि हामीले पनि अनि जहिले पनि अनि लगातार रूपमा त्यही नराम्रो समाचार सुन्यो भने अनि हामीले के हुन्छ And the news is continuously telling you that it's going to be bad, it's going to be worse even in the spring or in the autumn. अनि त्यसपछि अनि त्यो अनि समाचारले पनि अनि लगातार नराम्रो भइरहन्छ झन् नराम्रो हुन्छ अब यो सिजनहरुमा पनि जुन सिजन आए पनि नराम्रो नै भइरहन्छ भन्यो भने That of course will have a big effect on you. अनि यो चाहिँ अनि त्यसपछि अब त्यो चाहिँ निश्चय नै हो कि अब नराम्रो कुरा चाहिँ हुन्छ किनभने तपाईलाई नै त्यो कुराले चाहिँ इफेक्ट गरिसकेको हुन्छ प्रभाव पारिसकेको हुन्छ And there he is again, Mr. Busan. Oh, yeah. Yes, you're still muted, so you have to unmute your mic. Oh, sorry. No problem. Yeah, sorry. Welcome back to our Bhushan sir again. Power was gone? Yeah. Yeah. Everyone knew that was going to happen when the government fired the previous director of the energy company. Everyone knew it. हरेकलाई थाहा थियो कि जब सरकारले चाहिँ जुन मानिसले चाहिँ हाम्रो यो लोड सेडिङलाई हटाउनु भएको चाहिँ उहाँलाई हटाउँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर सबैले चाहिँ थाहा थियो तर सरकारले चाहिँ let me bring out my CTR. Anyway, that's the effect of bad news. Now, what effect would it have if we continuously spread good news to people? हामीलाई चाहिँ मानिसहरुलाई चाहिँ असल समाचार जसरी बाँड्दै गयौं भने त्यसले चाहिँ कस्तो खाली प्रभाव पर्छ होला Then we are continuously speaking out a blessing over people. He's gone again, by the way. Oh, no, there he is. If we continuously allow the media to spread negative messages, what will happen? संचारको माध्यमबाट चाहिँ हामीले चाहिँ नकारात्मक समाचारहरु सम्प्रेषण गरिरहेको निरन्तर रूपमा भने And what will happen if we spread positive messages? हामीले चाहिँ सकारात्मक समाचारहरु सम्प्रेषण गरिरहेको भने के हुन्छ होला There's going to be a big effect on us, on our bodies. त्यसले चाहिँ हाम्रो शरीरमा ठूलो प्रभाव पर्दछ हाम्रो शरीरमा But there's also going to be an effect on everything around us. र लगायत हामी वरिपरि भएका चीजहरुमा पनि त्यहाँ ठूलो प्रभाव पर्दछ So what are we supposed to do with the media? हामीले चाहिँ अब संसारमा चाहिँ के गर्नुपर्छ हामीले चाहिँ के गर्नुपर्दछ त हामी विश्वासी भएकोले Our assignment in media is हाम्रो क्रियाकार्य जुन अथवा हाम्रो जिम्मेवारी यो समाचार के संसारको पहाडमा के छ भने त to bring the truth and report things as they really are. हामीले चाहिँ सत्यतालाई चाहिँ सम्प्रेषण ल्याउनु माथि ल्याउनु पर्दछ र हामीले जे साँचो हो त्यसलाई चाहिँ हामीले चाहिँ माथि ल्याउनु पर्दछ And to bring hope into dark places. र अन्धकारको क्षेत्रमा चाहिँ के ल्याउनु पर्छ त आशाको ज्योति ल्याउनु पर्दछ But it's also really important to understand what is not our assignment when we go into media. हाम्रो जिम्मेवारी के होइन भन्ने पनि हामीले जान्नु आवश्यक पर्छ. Here I am in two places. Yes. Good. Interesting. Yeah.
You need to turn off. Yeah. So a lot of Christians feel like, we should spread the good news. Your sound is not on yet. Yes. जस्तो विश्वासीहरूलाई चाहिँ लाग्छ कि हामीले चाहिँ असल समाचार चाहिँ पुरै सबैलाई भन्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ. But तर we are spreading the good news if we are in the media mountain and telling the truth. हामी चाहिँ संसारको पहाडमा रहेर हामी चाहिँ असल समाचारहरू सम्प्रेषण गरिरहेको छौं भने, if we are in media, हामी चाहिँ सञ्चारमा छौं भने, we should not be evangelizing using the media. हामीले चाहिँ सञ्चार माध्यमलाई माध्यम बनाएर चाहिँ सुसमाचारको प्रचार गर्ने काम चाहिँ गर्नु हुँदैन. Because it's not our job. त्यो चाहिँ हाम्रो जिम्मेवारी अथवा त्यो चाहिँ हाम्रो कार्य होइन. So am I saying that if you are called for media, that you should not evangelize? मैले भन्न खोजेको चाहिँ यो चाहिँ होइन कि तपाईँ चाहिँ सञ्चारमा चाहिँ बोलाउनु भएको हो तर तपाईले सुसमाचारको काम चाहिँ गर्नुहुन्न भन्न खोजेको चाहिँ होइन. No, of course not. If you want to evangelize, no problem. तपाईले do it. तपाईले सुसमाचारको काम गर्न चाहनुहुन्छ त्यो ठीक हो, तपाईले गर्नुपर्छ. But if you start evangelizing using the newspaper, तपाईले चाहिँ पत्रिकाको माध्यमबाट चाहिँ सुसमाचारको अथवा सुसमाचारको काम चाहिँ गर्नुहुन्छ भने, then you're not doing your job as a journalist good. तपाईँ पत्रकारिताको जिम्मेवारी चाहिँ तपाईले पूरा रूपमा काम गरिराख्नु भएको, पूरा गर्नु भएको छैन त्यहाँ. And a lot of the non-Christians that read your news are suddenly not going to read your news anymore because now you're Christian. अब जो अविश्वासी मानिसहरू छन् जसले चाहिँ तपाईको पत्रिका पढ्नु हुन्थ्यो, अब तपाईको पत्रिका चाहिँ उहाँहरूले पढ्नुहुन्न किनभने तपाईले चाहिँ त्यहाँ सुसमाचारका कुराहरू चाहिँ बढी सम्प्रेषण गर्नु भएको कारणले गर्दा. And instead of being in the mountain of media, तपाईँ चाहिँ सञ्चारको पहाडमा हुनुको सट्टा you might be kicked from that mountain because you're continuously evangelizing. तपाईलाई चाहिँ त्यो पहाडबाट लात हानेर निकालिन्छ कि किनभने तपाईले निरन्तर रूपमा चाहिँ सुसमाचारको काम गरिराख्नु भएको छ भनेर चाहिँ. Do you see there's a difference in those two? तपाईले त्यहाँ भिन्नता देख्नु भएको छ. Yes, you can evangelize. हो, तपाईले सुसमाचार गर्नु सुसमाचारको काम गर्न सक्नुहुन्छ व्यक्तिगत रूपमा. And you can use your skills that you have from the media to get a good evangelizing message out. No problem. पाउनु भएको सिपद्वारा चाहिँ मानिसहरूलाई चाहिँ सुसमाचारको प्रचार गर्नलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ, सजिलो गर्न सक्नुहुन्छ. But if you work for a newspaper and use the newspaper to evangelize, तपाईले चाहिँ समाचार पत्रिकाको माध्यमबाट चाहिँ तपाईले सुसमाचारको प्रचार सम्प्रेषण गर्न खोज्नुहुन्छ भने, a lot of people will not read it anymore. धेरै मानिसहरूले तपाईको पत्रिका त्यसपछि पढ्नेवाला छैनन्. So that might not be the right thing to do. त्यो चाहिँ सही अथवा राम्रो काम चाहिँ हुने छैन होला. Now, as Christians, we also have the tendency to attack other Christians if their theology is off. हामीसँग चाहिँ हामी विश्वासीहरूको बिचमा चाहिँ यस्तो छ कि जो नन क्रिस्चियन Yeah. अविश्वासीहरूसँग चाहिँ जब हाम्रो चाहिँ विश्वास अथवा हाम्रो जुन हामीलाई जानेको कुरासँग उनीहरूको मतभेद हुँदछ, त्योसँग त्यति बेला चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आक्रमण गर्ने कुराहरू अथवा कमेन्टिङ गर्ने कुराहरू हामी गर्छौँ, हामी देखेका छौँ. And of course it is. They're non-Christians. हो, उनीहरू चाहिँ अविश्वासी नै हुनुहुन्छ, उहाँहरू अविश्वासी हुनुहुन्छ. Our media platform is not meant to attack people when they have the wrong mindset. हाम्रो चाहिँ सञ्चारको माध्यम चाहिँ ती मानिसहरूमाथि आक्रमण गर्ने अथवा उनीहरूलाई चाहिँ घोषपेश उनीहरूमाथि चाहिँ आक्रमण गर्ने चाहिँ हाम्रो त्यसबाट चाहिँ गर्ने माध्यम चाहिँ होइन. Instead, we can use our platform to bring the right ideas. हाम्रो चाहिँ त्यो माध्यमबाट चाहिँ सही समाचार अथवा सही योजनाहरू चाहिँ त्यहाँ माथि ल्याउने चाहिँ हाम्रो माध्यम हुनुपर्छ सञ्चार. And present them in a good way. यसलाई चाहिँ असल ढङ्गले चाहिँ त्यसलाई देखाउनु. And instead of continuously spreading conspiracies, निरन्तर रूपमा चाहिँ भ्रमका कुराहरू सम्प्रेषण गर्नुको सट्टा we should be bringing true journalistic in-depth interviews and research. साँचो
पत्रकारिता अथवा साँचो अनुसन्धानका कुराहरू सम्प्रेषण गर्ने चाहिँ हामीले गर्नुपर्छ coupled with a message of hope. र त्यसको साथसाथै आशाको सन्देश पनि गाँसिएर जोडिएर चाहिँ हाम्रो त्यो समाचारमा आउनु पर्दछ Because that is what our assignment is. जुन चाहिँ हाम्रो आदेश आज्ञा हाम्रो लागि दिएको कार्य चाहिँ त्यो हो हाम्रो लागि Bring the truth, सत्यता ल्याउनु but with a message of hope. साथसाथै त्यसमा आशाको समाचार सन्देश पनि त्यससँग गाँसेर जोडिनु Now, and what I mean by constant spreading of conspiracy theories मैले चाहिँ निरन्तर रूपमा चाहिँ होइन भन्न राख्दाखेरि यहाँ भ्रमका कुराहरू सम्प्रेषण अथवा भन्ने and you've probably also seen some of this. तपाईले यी सिद्धान्त अथवा ती कुराहरू तपाईले देख्नु भएको छ होला तपाईहरुले पनि Because to be honest, it is a lot of Christians that are spreading these things around. साँच्चैले भन्नु पर्दाखेरि धेरै जसो विश्वासी मानिसहरूले पनि यी भ्रमका कुराहरू चाहिँ सम्प्रेषण गरेको अथवा त्यसलाई चाहिँ बढाएको कुरा चाहिँ हामी देख्न सक्छौं And here we go with the truth again, right? The truth or the whole truth. सत्यता मात्र हैन पूरा सत्यता हामी हेर्दैछौं or fake news. अथवा झुटा भ्रमका समाचारहरू I believe that the COVID vaccines are developed way too quick. म विश्वास गर्छु कि कोभिड को जुन भ्याक्सिन छ त्यो एकदमै छिटो निकालिएको अथवा छिटो त्यसलाई चाहिँ ल्याइएको छ Me and my family will not take COVID vaccines. म र मेरो परिवारले चाहिँ कोभिड को औषधि भ्याक्सिन लाउने छैन But that is not because I believe that it is actually the mark of the beast. मैले चाहिँ यो चाहिँ किन लागेको हैन भनेर चाहिँ अथवा दुष्टको यो चाहिँ के नि छाप लगाउने कुरा हो भनेर चाहिँ हैन भनेर चाहिँ लागेको चाहिँ हैन Or with the shot they actually put a chip in me. मैले चाहिँ यो पनि हैन कि त्यो उनीहरुले चाहिँ त्यो भ्याक्सिनको सँगसँगै चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा कम्प्युटरीय चिप पनि राख्ने गर्छन् भनेर पनि हैन I don't believe that there's going to be a chip in me with a transmitter that actually makes sure that I cannot do any commerce anymore. उनीहरुले चाहिँ मैले त्यो पनि विश्वास गर्दिन कि जसरी उनीहरुले त्यो चिप अथवा त्यो भ्याक्सिन लगाउँदाखेरि चिप लगाउँछ त्यो चिप द्वारा चाहिँ हाम्रो चाहिँ हरेक गतिविधिहरुलाई चाहिँ उनीहरुले चाहिँ त्यहाँनिर हेरेको भनेर पनि म विश्वास गर्दिन हेर्छन् भन्ने कुरामा And I don't believe stories surrounding that. म ती वरिपरि भएका कथाहरुमाथि पनि म विश्वास गर्दिन And to be honest, in the Media Mountain, it is not our responsibility to be spreading stories like that unless we've researched them and know it's the truth. हामी संसारको पहाडमा रहेर यस्ता खाली भ्रामक समाचारहरुलाई चाहिँ अझ हावा दिने हैन कि हामीले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यसको विषयमा अझै अध्ययन गरेर अनि मात्र हामी सत्यतालाई चाहिँ के गर्ने सम्प्रेषण गर्नु पर्दछ You know, as Christians, we are responsible to bring the truth. हामी विश्वासी भएको कारणले हामीले सत्यतालाई चाहिँ अगाडि ल्याउने चाहिँ हाम्रो जिम्मेवारी हो And couple that with the message of hope. र त्यस साथसाथै आशाको सन्देश पनि त्यहाँनिर जोडिएको हुनुपर्छ ती समाचारहरुमा Now, if we are spreading stories about like KPOली did, if we only eat spicy, COVID will be gone. केपीओलीले भनेको जस्तै हामी चाहिँ त्यहाँनिर पिरो हैन त्यहाँनिर के रे बेसार पानी खाएर मात्र पुग्छ भनेर भ्रमका समाचार मात्र सम्प्रेषण गर्यौं भने Well, I know two people that have now died because of COVID who lived in Nepal. मैले चाहिँ दुई जना मानिस जो नेपालमा हुनुहुन्थ्यो जसलाई मैले चिनेको छु उहाँहरु चाहिँ कोभिडको कारणले गर्दाखेरि मर्नु भयो And both of them ate their food way spicier than I did. उहाँहरु चाहिँ मैले भन्दा पनि एकदम तीखो तरिकाले खुर्सानी राखेर खानु हुन्थ्यो But both of them still died. तर उहाँहरु चाहिँ खुर्सानी खाँदा पनि उहाँहरु के भयो कोभिडको कारणले So that wasn't the truth that was being spread. त्यो चाहिँ सत्यता हैन जुन चाहिँ उहाँ त्यो चाहिँ बाडिएको अथवा सम्प्रेषण भएको Now, and the last thing that is not our assignment in the Media Mountain अन्तिम कुरा जुन हाम्रो संसारको पहाडमा चाहिँ हाम्रो जिम्मेवारी जुन होइन त्यो के हो भने is to continuously update bad news stories so it becomes worse and worse and worse. निरन्तर रूपमा चाहिँ खराब समाचारलाई चाहिँ त्यहाँनिर हावा दिने त्यसमा चाहिँ अझै ती समाचारमाथि चाहिँ
आफ्नो राय त्यहाँनिर दिइराख्ने कुरा चाहिँ त्यसले चाहिँ अझै के भन्छ भ्रामक अझ चाहिँ खराब परिस्थिति सृजना गर्ने गरिकन हामीले गर्ने होइन For the last 1.5 years, we've been talking about COVID. हामीले Bad, साढे एक bad. वर्षभरि कोभिड चाहिँ खराब छ कोभिड चाहिँ एकदम नराम्रो छ भन्ने विषयमा चाहिँ त्यसको बारेमा चाहिँ घोषणा गरेको अथवा त्यसको बारेमा बोलेछौँ हामी साढे एक वर्षदेखि But where are the bringers of the good news? यहाँ चाहिँ असल समाचार ल्याउने चाहिँ कहाँ छ त Why are we as Christians not bringing good news out? हामी विश्वासीहरूले चाहिँ किन त असल समाचारहरू ल्याइरहेका छैनौँ त Saying, people, yes, COVID is bad, and if you get it, it can have a bad effect on your lungs. हो तपाईले भन्न सक्छ हो कोभिडको कारणले गर्दाखेरि तपाईको शरीरमा चाहिँ गाह्रो हुन्छ तपाईको लङ्समा अथवा फोक्सोमा तपाईलाई प्रभाव पर्छ त्यसले But it's not something that will kill most of you. र यसले गर्दाखेरि तपाईहरु मध्ये चाहिँ सबैजना मर्नुहुन्छ भन्ने चाहिँ छैन त्यहाँ It will only kill a few. Yes. यसले चाहिँ केही मानिसहरूलाई चाहिँ जोखिमको सृजना गर्दछ And I'm not saying that is not bad, but why are we always focusing on the bad news? मैले खराब भन्न खोजेको चाहिँ हैन तर किन चाहिँ हामी चाहिँ खराब समाचारमाथि मात्र हाम्रो चाहिँ ध्यान हामीले चाहिँ त्यसमाथि चाहिँ हाम्रो चाहिँ फोकस हाम्रो केन्द्र चाहिँ त्यहाँ राखिरहेका हुन्छौँ त We can focus on bringing good news as well. हामीले असल समाचारहरू प्रति पनि हामी चाहिँ केन्द्रित हुनुपर्दछ The good news is, yes, most people survive. धेरै मानिसहरू चाहिँ यी कोभिडबाट पनि के गरेछन् And if you take good care of your own body, so sleep well, eat well, get vitamins, तपाईले आफ्नो शरीरलाई राम्रोसँग हेरचाह गर्नुभयो भने ठिक समयमा सुत्ने राम्रो खाना खाने तपाईको औषधिहरू भिटामिन्सहरू मात्रा सही मात्रामा लिने गर्नुभयो भने your chance of survival is about 99.85%. तपाईको यी कोभिडबाट लाएर पनि बाँच्ने प्रतिशत चाहिँ कति हुन्छ त 99.85% चाहिँ तपाई जो बाँचिन सक्ने प्रतिशत छ त Next to that, we can tell stories about, we are building up our economy again. त्यसको साथसाथै हामीले हाम्रो अर्थतन्त्रलाई पनि हामी निर्माण गर्दै छौं भन्ने कुरा पनि हामीले भन्नुपर्छ We are restarting a new semester at our schools. हामीले हाम्रो स्कुलमा नयाँ सत्र सुरु गर्दै छौं So also bring the news, but bring the positive news. समाचार ल्याउनु पर्छ त्यहाँ चाहिँ असल राम्रो समाचार चाहिँ हामीले पनि ल्याउनु पर्ने काम हाम्रो जिम्मेवारी हो Because the power of life and death is in the tongue. जीवन र मृत्युको शक्ति चाहिँ केमा छ त जिब्रोमा छ We choose whether we speak a blessing or a curse. हामी चाहिँ आशीष बोल्ने कि हामी चाहिँ श्राप बोल्ने चाहिँ हाम्रो हातमा छ And those things are really important to know. एकदमै महत्त्वपूर्ण छ जुन चाहिँ हामीले थाहा पाउनु छ And it is really important that we have a good media, a good strong media in our country. हामीसँग चाहिँ असल सञ्चार भएको जुन चाहिँ एकदमै साँचो पक्षमा चाहिँ बलियो भएको चाहिँ सञ्चार हुनु चाहिँ एकदमै आवश्यक छ हाम्रो देशमा Because one of the other and most important things that media actually does is they control things. जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सञ्चारले चाहिँ के हुन्छ त्यस नियन्त्रणमा ल्याउने काम गर्दछ They check things. Is this really true? उनीहरूले चाहिँ हेर्छ त्यो के यो पूर्ण रूपमा साँचो छ त Or is this a lie? कि यो झुट हो What is this government doing? Is what they're doing right or not? कि यो सरकारले चाहिँ राम्रो गरिरहेको छ त कि गलत गरिरहेको छ And that is what the media is supposed to do. They're supposed to bring things that are hidden into the light. सञ्चार माध्यमले चाहिँ यो गर्नु आवश्यक छ कि जसले चाहिँ अन्धकारमा भएको कुरालाई चाहिँ ज्योतिमा ल्याउनु हो For instance, उदाहरणको लागि Kathmandu Post. काठमाडौँ पोस्ट Now here, let me zoom in a little bit. म यसलाई अलिकति ठुलो बनाउनु तपाईहरुको लागि This is political. This article. यो समाचार चाहिँ राजनीतिक पक्षको समाचार चाहिँ यहाँ This is political. यो पनि राजनीतिक समाचार But also here, the world is watching.
यहाँ संसारले के हेरिरहेछ भन्ने चाहिँ यहाँ छ They are bringing things that are hidden to light. यसले चाहिँ त्यहाँ दबिएको अथवा नदेखिएको कुराहरूलाई चाहिँ माथि ल्याउने अथवा ज्योतिमा ल्याउने काम गर्ने गरिरहेको छ And that is one of the things I mean when I say, you know, all those mountains should be working together. मैले पहिला नै भनिरहेको थिएँ कि हरेक पहाडहरू चाहिँ एक आपसमा चाहिँ समवेल हातेमालो गरेर काम गर्नु पर्दछ Because the media can say, this is going wrong. See this? We found out this story. It's going wrong. संसारले चाहिँ के भेटाउँछ भने यो चाहिँ खराब भइरहेको छ यो चाहिँ नराम्रो भइरहेको छ भनेर संसारको माध्यमबाट पत्ता लाग्छ भने And depending on where it goes wrong, if it's in the politics or if it's in business or if it's in the church, यो चाहिँ हामीले थाहा पाउँछौँ कि मण्डलीमा चाहिँ नराम्रो खराब कुरा भइरहेछ कि अथवा राजनीतिकमा चाहिँ खराब काम भइरहेछ कि अथवा व्यवसायमा चाहिँ खराब काम भइरहेछ भन्ने जानकारी चाहिँ हामी त्यहाँबाट पाउँछौँ we say, thank you, Media Mountain. Now we know what is wrong and we'll work to improve it. हामीले चाहिँ ती संसारको पहाडलाई चाहिँ धन्यवाद भन्छौँ र हामीले चाहिँ अब यसमाथि सुधारको काम गर्नेछौँ भनेर हामी भन्छौँ That is what we need the Media Mountain for. त्यस कारणको लागि हामीलाई चाहिँ यी संसारको पहाडमा मानिसहरू चाहिन्छ So media is really important. संसार चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो And of course, media means books, audiobooks, videos, newspapers, blogs, whatever. संसार भन्नाले तपाईले पत्रिका किताब तपाईको डिजिटल तपाईको ब्लगहरु हैन फेसबुक युट्युब भिडियोजहरु सबै पर्छन् हैन त So that was a short session today. यो चाहिँ छोटो हाम्रो सत्र आजको जुन छ There's homework questions in your workbook again. If you haven't received the workbook yet, since there's new people here, तपाईले यदि कार्यपुस्तिका पाउनु भएको छैन भने जसमा चाहिँ हाम्रो गृह कार्य छ हामीसँग जो नयाँ जोडिनु भएको छ आज उहाँले पाउनु भएको छैन भने those people just get in contact with Busan. जो उहाँले चाहिँ भूषणसँग सम्पर्क गर्न सक्नुहुन्छ त्यसको He लागि can get you into the Facebook group and get you the workbook as well. तपाईलाई त्यो फेसबुकको ग्रुपमा पनि तपाईलाई आबद्ध गरिदिनुहुन्छ उहाँले र तपाईलाई वर्कबुक पनि उपलब्ध गराइदिनुहुन्छ Are there any questions about what we've talked about today? केही प्रश्न तपाईहरुसँग जुन हामीले अहिले आजको सत्रमा हेरेका सुनेको केही प्रश्न छ हाम्रो वर्कबुक चाहिँ मैले यहाँ च्याटमा राखेको छु इंग्लिश नेपाली दुवै यदि तपाईले डाउनलोड गर्न चाहनुहुन्छ त्यहाँबाट गर्न सक्नुहुन्छ Any questions about anything else that we've talked about earlier? हामीले आजको र आजभन्दा अगाडिका सत्रहरुमा कुरा गरेको मध्ये केही प्रश्न अथवा तपाईलाई नबुझ्नु भएको कुनै Come on, talk. Loose. Okay, you can share about those, like, you know, like the Indian masses, like how the media. Yeah. Yes, sir. Yes. Sanjay, हैन Yeah, Bhusan sir. हजुर के भन्छ भने जब मान्छेले अघि सत्यको घटना भन्नुभएको थियो नि सरले हजुर त्यो अब सत्य मान्छे थपै हुँदा पनि किन झुटोतिर लाग्छन् त मानिसले people are knowing that it is true but still they follow the lies. Why people follow that even they know it is lie, that is not true? Why the people follow? Well, because the media mountain has to do two things, right? किनभने त्यहाँ संसारको पहाडले चाहिँ गर्नुपर्ने जिम्मेवारी के छ त दुईटा छ हैन त We have to tell the truth हामीले चाहिँ सत्य चाहिँ भन्नु पर्दछ and bring the story of hope. र साथसाथै के गर्नुपर्छ आशाको सन्देश पनि त्यहाँनिर आउनु पर्दछ If we are only telling the truth, हामी चाहिँ खाली सत्य मात्र बोलिरहेका छौं भने but we aren't showing people the way out, हामीले चाहिँ उनीहरुलाई चाहिँ त्यहाँबाट अब
कसरी उम्किने भन्ने कुरा पनि हामीले भनिरहेका छैनौँ भने then it's like they don't have a choice. र उनीहरूले चाहिँ अब के भन्छन् अबसँग मसँग त केही छनौट छैन भनेर उनीहरूलाई लाग्छ अब त You know, one of the first things the first slide we actually started with. Pardon? The first slide we started with, this one. पहिलो चाहिँ जुन स्लाइड चाहिँ हामीले सुरु गरेका थियौँ आजको सत्रको हेर्नु त Do we have options or are we locked in place? के हामीसँग के छ त अप्सन छ अथवा त्यसमा विकल्प छ कि छैन अथवा हामी चाहिँ के छौँ त त्यहाँनिर विकल्प रहित छौँ That is what this is about. त्यो चाहिँ हो हामीले बुझ्नुपर्ने कुरा Everyone feels like they are locked in place. त्यहाँ चाहिँ मानिसहरूले चाहिँ लाग्दछ कि अब उनीहरू चाहिँ सँग केही विकल्पै छैन उनीहरू चाहिँ त्यहाँनिर चारैतिर घेरबाट घेरिएको छ भनेर उनीहरूले महसुस गर्छन् And they feel like there's no options to get out of that place anymore. त्यो परिस्थितिबाट निस्किन उम्किनबाट अब केही बाटो छैन भनेर उनीहरूले चाहिँ अब हात उठाउँछन् हैन And that is why they don't go anywhere and they still believe the lie. They don't have another choice. अब उनीहरुसँग त्यहाँनिर छनौट गर्नलाई कुनै अरु अप्सनै छैन विकल्प नै छैन र उनीहरूले के गर्छ त त्यहाँ खराब समाचारप्रति चाहिँ आफू लागेको पाउँछ And that is actually this is the point at which the media mountain looks a lot like preaching in church. यो यति बेला चाहिँ हामीले चाहिँ लाग्छ कि यो संचारको माध्यम अथवा संचार माध्यमको पहाड चाहिँ मण्डलीमा दिइने प्रचारको भाग चाहिँ एउटै हो कि जस्तो लाग्छ Because we need to tell people the truth. हामीले चाहिँ मानिसहरूलाई चाहिँ सत्य चाहिँ भन्नु पर्दछ But we also need to give them an option, a choice. र साथसाथै उनीहरूलाई चाहिँ यो छनौटको अवसर पनि दिनु पर्दछ Right? In church we say, do you want to follow Christ? हामीले भन्दछ मण्डलीमा के तिमीले ख्रीष्टलाई पछ्याउन चाहन्छौ त When they go to be baptized, we say, do you want to lay down your old life and be raised with Christ? हामीले जब बप्तिस्मा दिने बेलामा चाहिँ उनीहरूलाई सोध्छौँ कि के तिमीले पुरानो जीवनलाई त्यागेर अब ख्रीष्टसँग फेरि उठ्छौ त भनेर हामी सोध्छौँ See, we give them options. हामीले उनीहरूलाई चाहिँ विकल्पहरू दिन्छौँ हैन त And that is what we should do in the media as well. हामीले संचारको माध्यममा पनि त्यही गर्नु पर्दछ But the media around the world nowadays is only focusing on COVID. अहिलेको परिस्थितिमा मिडिया अथवा संचारको माध्यमले चाहिँ के मात्र ध्यान केन्द्रित गरेछ कोभिडको वरिपरि मात्र आफूलाई घेरिरहेको Now, छ for 1.5 years, they've been telling you the only way you get free is with a shot. एक साढे एक वर्षदेखि चाहिँ यहाँ यही समाचारहरू आइरहेको छ कि अब हामीसँग त्यो भ्याक्सिन लगाउनु बाहेकको विकल्प अरू केही छैन भन्ने कुरा So the media have not been giving you options. They've been telling you there are no options. यहाँ चाहिँ संचारले चाहिँ तपाईलाई चाहिँ कुनै पनि विकल्पहरू छैनन् भनेर भनिरहेका छन् तपाईसँग कुनै अब यसको लगायत अरू तपाईसँग कुनै अवस्था छैन विकल्प छैन भनेर You see that? तपाईले देख्नु भयो Is that a good answer? तपाईलाई यो बुझ्नु भयो तपाईले यो ठीक लाग्यो के यो सही हो र सही उत्तर हो त मैले के भन्छु भने चाहिँ सर हजुर यो उहाँले भर्खर भन्नुभयो कि कुनै पनि झुट बोल्ने अप्सन कुनै पनि अप्सन नभएपछि बल्ल झुट बोल्नु पर्छ भन्नुभयो हो कि हैन like if we don't have any option we need to tell lie बट जब हामीले थाहा पाउँछ साँचोलाई झुटो बोल्नु पर्छ भन्ने बेला परमेश्वरको नजरमा हामी के ढाटेर के झुटो बोल्नु राम्रो हो त अनि is it good like knowingly this is not right this is not true like is it godly to tell that lie It's not true that there's no options. यो चाहिँ साँचो होइन कि त्यहाँनिर कुनै पनि विकल्प छैन भन्ने चाहिँ तपाईसँग त्यहाँनिर कहिले पनि त्यहाँनिर अवसर हुँदैन There's a difference between there being no options or you not seeing the option. यहाँ तपाईलाई विकल्प छैन भनेर नदेखिने होइन नदेखिने हो कि अथवा त्यहाँ छैन भनेर तपाईले बुझ्ने हो If you don't see any other option yet, ask the Holy Spirit to reveal it to you. यदि तपाईलाई त्यहाँनिर कुनै अप्सन अथवा विकल्पहरू छैन भनेर तपाईलाई लाग्छ भने पवित्र आत्मासँग तपाईले प्रार्थना गर्नुस् उहाँसँग सोध्नुस् Because there's always another option. त्यहाँ जहिले पनि के छ त दोस्रो विकल्प चाहिँ जहिले पनि हुन्छ If you don't see it yet, don't tell a lie.
तपाईले यदि त्यहाँनिर दोस्रो विकल्प देख्नु भएको छैन भने त्यहाँनिर झुट बोल्नु हुँदैन Because the truth will set you free, not a lie. किनभने सत्यले तपाईलाई स्वतन्त्र पार्छ झुटले होइन The only time I lie अहिलेसम्म मैले बोलेको झुट चाहिँ is if my wife, for instance, wants a certain present, मैले मेरो श्रीमतीले एउटा विशेष खालको उपहार खोजेको बेलामा and she's asking me, "Did you get it already?" उनले चाहिँ मलाई भन्यो कि के तिमीले त्यो उपहार ल्याउनु भयो भनेर भन्दाखेरि I'm like, "No, मैले भने चाहिँ होइन भनेर भने of course not." मैले ल्याएको छैन भनेर भने While at the same time, it's hiding inside my desk. तर मैले उनलाई चाहिँ सरप्राइज दिनको लागि चाहिँ त्यो गिफ्ट उपहार चाहिँ मैले मेरो डेस्कमा लुकाइरहेको थिएँ But that's not really a lie. That's just being funny. त्यो चाहिँ झुट चाहिँ होइन तर त्यहाँनिर चाहिँ अलिकति रमाइलो गर्नको लागि चाहिँ गरिएको कुरा हो So you see the difference there? तपाईले त्यहाँ देख्नुभयो भिन्नता Good. Any other questions? अरु कुनै प्रश्नहरु छैन No questions, I think. Okay, well, then on Thursday we continue. हामी बिहीबार चाहिँ हामी हाम्रो अर्को सत्र चाहिँ त्यहाँ निरन्तर गर्दछौं निरन्तरता दिँदछौं 5 p.m. 5 बजे And Thursday is going to be very interesting. There's going to be lots of films I'll be showing. हाम्रो यो बिहीबारको सत्र चाहिँ एकदमै चाखलाग्दो हुनेछ किनभने हामी त्यहाँ दृश्यहरु चलचित्रहरु हेर्ने छौं हामीले A lot of music. धेरै त्यहाँनिर संगीतका कुराहरु हेर्ने छौं It's going to be very interesting. It's going to be about the arts and entertainment mountain. यो चाहिँ हाम्रो कला र मनोरञ्जनको पहाड अथवा त्यो क्षेत्रको बारेमा चाहिँ हाम्रो हुनेछ सत्र So until then, make sure you look at least look into your workbook. I'm not saying you should do everything in your workbook. मैले तपाईलाई जबरजस्ती तपाईले यो वर्कबुकमा लेखेको कुराहरु तपाईले पुरा अहिले नै अर्को हप्ता आउँदाखेरि गर्नुपर्छ भन्न चाहिँ खोजेको हैन तर तपाई चाहिँ यस भएर जानु भयो भने राम्रो हुन्छ But again, the workbook is so that you actually get something from this course. यो यसले चाहिँ तपाईले यस हाम्रो जुन सत्रहरुबाट चाहिँ केही पाउनु भएको सुनिश्चित गर्नको लागि चाहिँ ती दिएको हो And that's what is important. यो चाहिँ एकदम त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ That you learn something from this. ताकि तपाईले केही कुरा सिक्नु भएको So, thank you for your attention. धन्यवाद तपाईको ध्यानको लागि एकाग्रताका लागि समयको लागि Wish you a good evening. तपाईलाई असल साँझ And tomorrow at the end of the morning, this session will be online as well. आजको इभिनिङ Tomorrow at the end of the morning. ओके भोलि बिहान चाहिँ यो भिडियोको हाम्रो अनलाइनमा चाहिँ हामीले पाउने छौं यसको भिडियोको रेकर्डिङ Maybe a bit earlier, but I don't know. My internet here is not as fast as well. मलाई चाहिँ थाहा छैन तर यहाँको इन्टरनेट चाहिँ त्यति चाहिँ छिटो छैन So, thank you. धन्यवाद तपाईहरुको लागि And see you on Thursday. बिहीबार हामी भेट्ने छौं If you have any question, you can shoot. Yes, sure. प्रश्न छ भने हामीलाई भन्नुहोस् नत्र भने हामी बिहीबार भेट्ने छौं Thank you, sir. Thank you for the class, sir. You're welcome. JMC, sir. JMC Bhushan sir. JMC Sanjay. JMC Dilip sir. JMC. How are you, sir? म ठिकै छु सुशीला JMC. Thank you, sir. JMC सबैजनालाई JMC Sanjay. JMC सबैजनालाई Where's the Chris is gone? गइसक्यो भूषण सर तपाईको यो अनुवाद गर्दाखेरि साउन्ड सुशीला हजुर मलाई सबको नम्बर पठाइदेऊ न यार कसैको छैन नम्बर यार ए त्यहाँ बोल्दै हुनुहुन्छ ल ल म पछि तपाईलाई पठाइदिन्छु है सब मोबाइल फर्मेट भएछ के हस् हस् म पठाइदिन्छु त्यहाँ क्वेशन गर्दै हुनुहुन्छ गर्नु भन्नु ए ल ल
म अलि भन्छु बाई बाई साउन्ड क्लियर आउनु भन्नुभएको सरले अलि अलि सानै सुनिन्छ के त्यति दिलीप सर सानो सुनिन्छ हो मेरो कम्प्युटरमा राम्रो सुनिन्छ सर फेरि तपाईले हेडफोन लायो भने बेटर हुन्छ कि किनभने हामी अब एउटा बन्द कोठामा त छैनौँ त्यहाँनिर अब स्पिकर लाउड स्पिकरबाट आउँदाखेरिको साउन्ड चाहिँ अब अलिकति त्यो हुन्छ फेरि यो टिचरको साउन्ड त फेरि एकदम लाउड छ तपाईँको अलि लो छ यदि तपाईँले त्यसको भिडियोको कुनै बुझ्नु भयो भने फेरि हामी सोध्न सक्छौँ नि रेकर्डिङ भइरहेछ रेकर्डिङ छ सर जेएमसी तपाईँको म्युट छ जेएमसी प्रदीप चौधरीजी म प्रदीप चौधरी अहिले दुबईमा छु ए हजुर हजुर स्वागत छ तपाईँ हि इज फ्रम दुबई राइट नाउ दुबई मलाई एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्यो होइन सरको आज दुबईमा पनि त्यस्तै होला रहेछ यो दुबईमा अहिले भ्याक्सिन अनिवार्य गरेको रहेछ It's a little bit interesting as we talked in this session, like in the Dubai also they have like made compulsory for the vaccination. यदि भ्याक्सिन तपाईँले लगाउनु भएको छैन भने तपाईँलाई ड्युटी गर्न एलाउड छैन जबमा They have some rules set like if you haven't been vaccinated, you are not allowed to do the jobs or duties. अनि विशेष गरेर आबुधाबीमा especially in the Abu Dhabi area. आबुधाबीमा तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने तपाईँलाई पब्लिक प्लेसमा इन्ट्री छैन सपिङ मलमा इन्ट्री छैन अनि कुनै पनि गभर्नमेन्टमा अफिसमा इन्ट्री छैन त्यस्तो लागू गरिसके They have regulated the rules regarding like if you haven't been vaccinated, you will not be allowed to come into the public areas or government areas or the shopping malls, अनि यहाँ पनि त्यस्तै होला सर होइन सरले भने जस्तै भ्याक्सिन त्यो चिप्स कतै चिप त हालेको छैन कतिजनाले भन्छ अनि बच्चा हुँदैन कतिजनाले के भन्छ यहाँ पनि त्यस्तै होला सर about the like people are going to vaccinated, they will have chip and they will not be able to reproduce. These kind of news are being circulated in that area also. त्यही पनि अब यहाँ अब हामी काम गर्न आएको यहाँ होइन अब काममा जानको लागि भ्याक्सिन त अनिवार्य त्यही भएर लगाउनै पर्ने बाध्यता जस्तो we came here to work so like as the rules and regulations are set, we don't have like options without being vaccinated. We don't like have any other option or choice. त्यही भएर आज इन्ट्रेस्टिङ लाग्यो होइन उता पनि त्यस्तै होला रहेछ it's really interesting like this kind of news also being circulated over there also in Netherlands also here in Nepal also. बेन्जामिन सर एउटा प्रश्न अघि नै गर्न लागेको थिएँ यो भ्याक्सिन लगाउने विश्वासीहरूले लगाउनु हुँदैन भन्ने एउटा पक्षले बोलेको छ क्रिस्चियन like one group of the believers has said like the vaccination, we should not take the vaccine, like that kind of group is also there. The believers group. अर्को अब अर्को चाहिँ लगाउँदा हुन्छ भन्ने छ यस विषयमा त्यो जुन एउटा टिचर छ उनले पढाउँदाखेरि म चाहिँ लगाउँदिन यो चाहिँ बिल्कुलै हाम्रो विश्वासको अपोजिटमा छ भनेर some said like we should take the vaccine, like we should take the vaccination, but one of the teacher who said in their teaching like we should not take the vaccine because it is totally against our faith or belief. उहाँको विचार के छ हामी what is your thought regarding these subject? Well, there's a difference between what I personally believe and what I believe that other people should do. मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ के विश्वास गरेको छु भन्ने चाहिँ त्यो मेरो छ विश्वास छ र अरूले के गर्नुपर्छ भन्ने त्यहाँ भ्यू अथवा दृष्टिकोण चाहिँ त्यहाँ छ because I believe that I'm not in a position to tell other people what to do. म चाहिँ त्यो ठाउँमा छैन कि अरू मानिसलाई चाहिँ के गर्नुपर्छ भनेर भन्ने ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ म अहिले छैन. But personally I have prayed about it and so is my wife.
मैले चाहिँ र मेरो श्रीमतीले व्यक्तिगत रूपमा चाहिँ हामीले यस विषयमा लगेर प्रार्थना गरेका छौँ and we've decided not to do it. हामीले चाहिँ के निर्णय गरेछौँ हामीले चाहिँ अहिले चाहिँ भ्याक्सिन लाउँदैनौँ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ. But that is not because I believe it's something like the mark of the beast or something like that. I don't believe that either. ती भ्रमका कुराहरू जुन समाचार सञ्चारमा छन् ती कुरामा विश्वास गरेर चाहिँ होइन. So what you do with that personally, I don't know. तपाईले के गर्नुहुन्छ आफ्नो निर्णय चाहिँ त्यो चाहिँ म भन्न सक्दिनँ. But what I do believe is that there's still an option. तर त्यहाँ कुनै अझै पनि विकल्प चाहिँ छ है, अप्सन चाहिँ छ. Because you can choose to say, okay, you know what? If I can't work in Dubai without a vaccine, तपाईले भन्नुहुन्छ दुबईमा मैले भ्याक्सिन नलाइकन त्यहाँनिर काम गर्ने त्यहाँनिर विकल्प नै छैन काम गर्नको लागि. then I'll go back home to Nepal. म चाहिँ घर फर्किन्छु होला नेपालतिर. As soon as Nepal doesn't force you to get the vaccine, I mean, then it's done actually. नेपालमा पनि जब चाहिँ यो भ्याक्सिन लगाउनु पर्छ भनेर नै एकदम त्यो जबरजस्ती नै लगाइन थालिन्छ भने त्यहाँनिर कुनै विकल्प नै हुँदैन. Because I believe that God can give you, Mr. Pradeep, he can give you a business plan that will work in Nepal as well. परमेश्वरले तपाईलाई चाहिँ ती व्यवसायका योजनाहरू दिन सक्नुहुन्छ जुन चाहिँ नेपालमा चाहिँ चल्न सक्छ अथवा नेपालमा गर्न सकिने बिजनेसका व्यवसायका योजनाहरू दिन सक्नुहुन्छ. And speaking from a business perspective and from an economic and country perspective, व्यवसायको दृष्टिकोणबाट अथवा देशको अथवा अर्थतन्त्रको दृष्टिकोणबाट हेर्दाखेरि, and this is what I've seen happening a lot when I lived in Nepal as well. मैले नेपालमा बस्दाखेरि यी कुराहरू धेरै देखेको छु. Nepal is a country with lots of problems, right? नेपाल चाहिँ समस्याको धेरै पोको भएको देश हैन, समस्या भएको देश हो. A lot of problems. धेरै समस्या. And who can change that? कसले चाहिँ त्यसलाई चाहिँ परिवर्तन गर्न सक्छ होला? Young men, जवान मानिसहरू, who are smart, जो चाहिँ एकदम तीक्ष्ण बुद्धिका छन्, and strong, र जो बलिया छन्, and often well educated, र जो चाहिँ शिक्षित छन् उनीहरू. Now, who gets offered jobs in Dubai, in Abu Dhabi, in Malaysia, in Singapore, in you name it? मलेसिया, दुबई हैन, कतार, सिंगापुरमा जागिर पाउने मानिसहरू को हुन् त? तपाईले सोच्नु त? People who are young, जो चाहिँ जवान छन्, smart, जो चाहिँ तीक्ष्ण strong, बुद्धिका छन्, जो बलिया well छन्, educated. जो चाहिँ शिक्षित छन् उनीहरूले हैन त? So the people that are best suited to help Nepal develop, नेपाल देशलाई चाहिँ विकास गर्नको लागि जुन मानिसहरूको खाँचो छ ती मानिसहरू are working in another country, जो चाहिँ वैदेशिक रोजगारको काममा चाहिँ विदेशमा छन् हैन त? because with your work you are helping Dubai develop. तपाईले ती अरु देशहरू अथवा दुबईमा रहेर तपाईले दुबईलाई चाहिँ तपाईले विकास गरिराख्नु भएको छ. And yes, I understand that you need an income and that it's really hard to find a job in Nepal. हो नेपालमा चाहिँ रोजगारीका अवसरहरू त्यति छैनन्, मलाई थाहा छ, यो समस्या चुनौतीको हो. So I'm not saying this to blame you. I'm not saying this to put a guilt on you. मैले चाहिँ यो चाहिँ तपाईमाथि चाहिँ हिन्नताको बोध गराउनको लागि भनेको छैन, तपाईमाथि बोझ अथवा तपाईले गल्ती गर्नुभयो भन्न खोजेको चाहिँ हैन मैले. But looking at the big picture, तर ठुलो चित्रमा हेर्दाखेरि who is there who can help Nepal develop? जसले चाहिँ देश नेपाल देशलाई चाहिँ विकासतिर लम्काउनलाई चाहिँ को छन् त? Now, and I've coached another boy who now works in I think he works in Qatar now. मैले चाहिँ एउटा मान्छे जो जवान छ उसलाई चाहिँ मैले सिकाएको थिएँ जो चाहिँ कतारमा काम गर्दै हुनुहुन्छ. He was a young pastor from the Chitwan area. चितवनको क्षेत्रबाट चाहिँ जवान पास्टर हुनुहुन्थ्यो उहाँ. And he is now working in Qatar for 3 years. उहाँ चाहिँ अहिले कतारमा चाहिँ 3 वर्ष भइसक्यो काम गर्दै गर्नुभएको. And we spoke about this and I said, you know, we need people like you in Nepal. हामीले चाहिँ कुरा गरेका थियौं कि तपाई जस्तो जवान मानिसहरू चाहिँ हामीलाई नेपालमा नै चाहिन्छ भनेर. And he said, I understand, but I cannot find a job. मैले चाहिँ यो कुरा चाहिँ बुझेको छु तर मैले नेपालमा चाहिँ
राम्रो रोजगारको अवसर पाएको छैन Now, the good thing was that he wasn't married yet. राम्रो कुराको लागि चाहिँ उहाँ चाहिँ अझै पनि विवाहित हुनुहुन्न So he didn't have a wife and children in Nepal that he needed to send money to. उहाँको अहिले विवाह नभएको कारणले गर्दा श्रीमती र नानीहरू छैनन् जसको लागि चाहिँ उहाँले पैसा पठाउनु परेको छ भनेर But we spoke about this and said, okay, you know what? Take this 3 years, because he had a contract for 3 years. हामीले चाहिँ कुरा गरौँ चाहिँ तपाईसँग चाहिँ त्यहाँ कन्ट्र्याक्टको 3 वर्षको कन्ट्र्याक्टको अवधि छ तपाईले यो 3 वर्ष चाहिँ यसरी लिनुस् कि to learn as much as you can. तपाईले जति सक्नुहुन्छ त्यहाँ त्यति धेरै सिक्नुस्. Make sure that while you were in a different nation, you learn to speak English fluently. तपाई विदेशमा हुँदाखेरि तपाईले इंग्लिश खरर बोल्ने गरिकन सिक्नुस् जति सिक्न सक्नुहुन्छ सिक्नुस्. And not just speak but also read and write. तपाईले खाली बोल्नलाई मात्र हैन कि लेख्नलाई र त्यहाँनिर. Because if you can do that, then the world will open up to you and you can read and write a lot of things from all over the world. तपाईले लेख्न र पढ्नलाई सिक्नुहोस् ताकि तपाईले संसारभरिका कुराहरू जुन लेखिएका छन् पढ्नलाई सक्नुहोस्. And next to that, try to save as much of your money as you can. र तपाईले तपाईसँग जति सक्नुहुन्छ त्यति चाहिँ तपाईले बचाउनुहोस् रुपैयाँ पैसाहरू बचाउनुहोस् सेभ गर्नुहोस्. And lastly, pray. र अन्त्यमा चाहिँ प्रार्थना गर्नुहोस्. So that the Lord will give you a business plan that you can start the moment you come back to Nepal. परमेश्वरले तपाईलाई चाहिँ त्यस्ता योजनाहरू दिनुभएको होस् भन्ने तपाईले प्रार्थना गर्छु. जब तपाई नेपाल देश फर्किनुहुन्छ उहाँले चाहिँ ती योजनाहरू तपाईको हृदयमा राख्नु भएको होस् भन्ने प्रार्थना गर्छु. Because while working in Qatar for him, but for you in Dubai, उहाँ जसरी कतारमा काम गर्नुहुन्छ र तपाई जसरी दुबईमा अहिले काम गर्दै हुनुहुन्छ, you have studied how to run a certain business. तपाईले त्यहाँनिर सिक्नु भएको छ कि कसरी चाहिँ कुन व्यवसाय चाहिँ कसरी चलिरहेको छ भन्ने तपाईले त्यहाँनिर त्यहाँ अध्ययन गर्न अवसर पाउनु भएको छ. You made sure that your English is perfectly in order. तपाईले तपाईको अंग्रेजी भाषामा चाहिँ राम्रो गरिकन तपाईले त्यहाँ दखल पाउने अवसर पनि पाउनु भएको छ. So when you need some extra knowledge, you can find it in English as well. तपाईले ताकि तपाईले कुनै एक्स्ट्रा तपाईलाई ज्ञानको आवश्यकता पर्छ तपाईले इंग्लिशमा पनि तपाईले पाउन सक्नुहुन्छ. And with the money that you've earned in those 3 years, you can actually start the company as well. जुन 3 वर्ष भएपछि तपाईले बचत गर्नु भएको रकम छ त्यसद्वारा तपाईले के गर्नुहुन्छ एउटा व्यवसाय अथवा लगानी गर्नलाई तपाईले जुटाउनु हुनुस् त्यसलाई सेभ गरेर प्रयोग गर्न सक्नुहुन्छ. So use it as a period in which you can earn a lot of money and you can study to start something new. तपाईले त्यो समयलाई चाहिँ एउटा कमाउने समय र त्यसलाई चाहिँ एउटा सिक्ने समय जकि जुन चाहिँ तपाईले भविष्यमा आउने योजनाको लागि तपाईले तयारी गर्न सक्नु भएको होस् भन्ने चाहिँ लिन सक्नुहुन्छ त्यो समयलाई. But make sure it doesn't become a long-term vision of you going to Dubai and every year maybe for 2 or 3 weeks you come back to Nepal and you go back to Dubai. दूरदर्शिताको योजना नहोस् कि तपाई 2-3 वर्ष काम गर्नुहुन्छ फेरि 1-2 महिनाको लागि छुट्टीमा हुन्छ फेरि अनि जानुहुन्छ अनि फेरि आउनुहुन्छ त्यस्तो खाली दर्शन चाहिँ नहोस्. Just see this period that you're working in another country with a bigger salary than you can get in Nepal as an investment. जुन तलब चाहिँ तपाईले त्यहाँ विदेशमा भएर जुन कमाउनु ठुलो रकम राशि धनराशि कमाउन सक्नुहुन्छ त्यो समय अवधि चाहिँ तपाईले त्यसलाई चाहिँ त्यस्तो खाली लिनुहोस् समय भनेर लिनुहोस् कि because you are now investing your time. तपाईले तपाईको समयलाई त्यहाँ लगानी गर्दै हुनुहुन्छ. And later on with that time you convert that into wisdom, into new skills and into money. तपाईले त्यसलाई चाहिँ पछि गएर चाहिँ तपाईले ज्ञान बुद्धि अथवा तपाईको सिपको रूपमा चाहिँ तपाईले त्यसलाई परिणत गर्न सक्नुहुन्छ तपाईको व्यवसायको लागि. And with that you can start something new for Nepal. अनि त्यसपछि तपाई नेपाल फर्केर आएपछि तपाईले केही नयाँ तपाईले यहाँ सुरु गर्न सक्नुहुन्छ जब तपाई फर्किनुहुन्छ. And that all coming from whether or not I think you should take a shot. त्यसबाट चाहिँ तपाईले अब निर्णय गर्न सक्नुहुन्छ तपाईले त्यो भ्याक्सिन लगाउने कि नलगाउने भनेर. So I don't know. Just I would say pray about that. म चाहिँ मलाई थाहा छैन तर म तपाईलाई चाहिँ के भन्छु भने प्रार्थना गर्नुस् त्यस विषयको लागि. Because God will give you peace on either getting the vaccine or leaving Dubai. तपाईलाई परमेश्वरले शान्ति दिनुहुन्छ आदि तपाईले भ्याक्सिन लगाउने निर्णय गर्दाखेरि पनि उहाँले तपाईलाई शान्तिको अनुभूति दिनुहुन्छ अथवा तपाईले फर्केर नेपाल आउने जब निर्णय गर्नुहुन्छ त्यसमा पनि तपाईको के हुन्छ त
शान्ति तपाईलाई परमेश्वरले दिनुहुन्छ जुनै पनि छनौट तपाईले गर्दाखेरि तपाईलाई शान्ति अनुभव हुन्छ If you don't have peace about taking a vaccine, don't take a vaccine. यदि तपाईलाई चाहिँ त्यहाँनिर हृदयमा शान्ति छैन भ्याक्सिन लगाउँदाखेरि भने पनि तपाईले भ्याक्सिन नलाउनुस् That's as simple as it is. त्यो सरल यही हो सरल चाहिँ सरल रूपमा भन्दा यही So that was a long story. त्यो चाहिँ लामो कथा भयो अहिले सुनेको छ पास्टर प्रेम Is that okay? हुन्छ धेरै धन्यवाद मेरो मैले पास्टर प्रेमलाई मैले राम्रोसँग चिन्छु हैन उहाँले मलाई त्यो लिंक पठाइदिएर मैले आबद्ध भएको मेरो उहाँ सरले भने जस्तै मेरो लङ टर्म प्लानिङ छैन दुबईमा बस्नलाई he doesn't have long term vision to stay over there in Dubai म म्याक्सिमम बसे भने म्याक्सिमम अब 2 वर्ष बस्छु होला I'll stay maximum 2 years if I stay. अनि तर यति बेलासम्म चाहिँ अब मेरो आर्थिक अवस्था त्यो गर्न लागि मैले बस्नै नै पर्ने हुन्छ For our financial reason in my life I have to stay there for till that time. उहाँको सल्लाहको लागि धेरै धन्यवाद. And thank you for your suggestion, feedback, and thank you very much. You're welcome. Thank you. So anything else, or should we just say, you know what, it's time to stop? केही अरु छन् भने भन्नुस् न तपाई हामी आजलाई अन्त्य गर्न सक्छौं गर्छौं एकदम इन्ट्रेस्टिङ लाग्यो विषय प्रश्न त धेरै थियो टाइमको हुन्छ भनेर I have a lot of questions but like still we have time limitation but anyway you can still ask, no problem at all. तपाईले सोध्न सक्नुहुन्छ केही पनि समस्या छैन अहिलेको जल्दो बोल्दो भनेकै भ्याक्सिनको विषय भयो right now the current the situation is the vaccine one यो भ्याक्सिनको विषयमा मलाई धेरै इन्ट्रेस्टिङ भएकोले म धेरै यो सोध खोज गरेको हुनाले यो प्रश्न राखेको हो I was interesting or I want to know more so that's why I put up this question. Yeah no भ्याक्सिन लगाउने पक्षमा त म पनि छैन I am not also in regarding putting the vaccine. तर एउटा पास्टरको एउटा सल्लाह के थियो भन्दाखेरि भ्याक्सिन लगायो भने 90% फाइदा हुन्छ र 10% चाहिँ घाटा हुन्छ अनि यो उहाँले तपाईँ भन्नुभएपछि अब सम्पूर्ण भ्याक्सिनमा नै निर्भर रहेर लगाउनु हो भने यो गलत हो as one of the pastors said like the vaccine will like work in 90% of favors and 10% it will not be in favor of you like as you said like the pastor also told यो भ्याक्सिन लगाउँदाखेरि चाहिँ यो भ्याक्सिनले म बाँच्छु भनेर सोच बनाएर लगाउनु र म विश्वासी हुँ परमेश्वरले मलाई बचाउनुहुन्छ मैले लगाएको भ्याक्सिनले बचाउनु होइन तर उहाँमा मैले भरोसा राखेकोले म यसबाट मुक्त हुन सक्छु भन्ने त्यो सोचमा त्यो लगाउँदाखेरि सोच यो लगायो भने म बाँच्छु म सेफ हुन्छु भनेर भ्याक्सिनमा 100% दिएर लगाउने होइन कि मैले यो लगाउनु पर्छ किनभने सरकारले ल्याएको लगाउनु पर्छ तर यो भ्याक्सिनले म बाँच्ने होइन म त बाँच्ने म सुरक्षित त वचन उहाँ परमेश्वरमै नै छु नि भनेर लगाउनु चाहिँ बेटर हो भनेर भनेकोले अनि उहाँले कस्तो प्रकारले भन्नुहुन्छ भनेर मैले चाहिँ अलिकति अझ खोजेको हो one of the pastor one of the teachers said like you are not putting the vaccine putting total faith on the vaccine like you will be totally healed or like you will not get infected not with that aspect if you put that it will be wrong but if you put that as a like through this also God can work like putting the faith on his word and in his work yes but still like you are putting the vaccine like as a secondary faith our like our government like we are putting the vaccinations people so I was just want to curiously know about like what is your aspect or point of view regarding those so yes yes and I think that is the way you should see it हो तपाईले चाहिँ त्यसरी नै हेर्नु पर्छ भन्ने चाहिँ मलाई लाग्छ साँच्चै राम्रोसित भन्दाखेरि अथवा सही भन्दाखेरि because Christ saves us and Christ is our healer हामीलाई बचाउनुहुन्छ उहाँले हामीलाई चंगाइ दिनुहुन्छ
It's not the vaccine that is going to protect us, nor is it our healer. जुन हामीलाई दिने भ्याक्सिन अथवा त्यसले चाहिँ हामीलाई बचाउँछ भन्ने चाहिँ यहाँ कुनै 100% छैन. And that's the thing. Keep that straight. त्यसलाई नै सिधा राखेर तपाईले राख्नुस्. The thing I have a problem with personally is that now the government, especially in the Netherlands at the moment, व्यक्तिगत रूपमा चाहिँ मेरो चाहिँ जुन धारणा छ त्यो किन भने नि नेदरल्यान्डमा चाहिँ जुन अहिले छ, and maybe in other countries as well. I cannot speak for every country. I've lived in Nepal. I now live in the Netherlands. म हरेक देशको लागि चाहिँ यही नै हो भनेर भन्न त सक्दिनँ. म नेपालमा बसेँ, अहिले म नेदरल्यान्डमा छु. So I don't know about other countries. मलाई अरु देशमा चाहिँ के छ, त्यसको परिस्थिति कस्तो छ भन्ने बारेमा त त्यति ज्ञान छैन अहिले. But what I have seen is that a lot of the governments are nowadays saying, get this vaccine and then we will all be saved. यहाँ चाहिँ यस्तो खाली चाहिँ कुरा चलिरहेको छ कि हामी चाहिँ त्यहाँ सरकारहरूले चाहिँ त्यस्तो भनिरहेको छ कि तपाईहरु चाहिँ यो भ्याक्सिनहरु लगाउनुस् ताकि हामी बचाउने हामी बाँच्ने छौं भनेर चाहिँ त्यहाँ त्यस्तो खाली चाहिँ समाचारहरु सम्प्रेषणमा आएको पाउँछौं. And that is with, in my mind, there's a pling, a bell starting to ringle. No, that's not correct. मेरो दिमाग चाहिँ त्यहाँ एउटा घण्टी टङ्ग बजेको मैले महसुस गरेको त्यो चाहिँ सही होइन भनेर चाहिँ मलाई लागेको छ. Because for me, it is not the vaccine that's going to get me saved. त्यहाँ चाहिँ मलाई थाहा छ कि त्यो भ्याक्सिनले चाहिँ मलाई बचाउने काम चाहिँ गर्दैन. My trust is in the Lord. किनभने मेरो विश्वास परमेश्वरमा छ. My trust is not in the vaccine. मेरो विश्वास चाहिँ त्यो भ्याक्सिनमा छैन. And also not in the government. र न सरकारमा पनि छैन. Yes, government has an important role to play, but my trust is not in the government. वो सरकारले ठुलो भूमिका निर्वाह गर्दछ तर मैले चाहिँ मेरो सरकारमाथि चाहिँ त्यति ठुलो विश्वास चाहिँ छैन. And in the Netherlands nowadays, the government has said, you know what, maybe we should close all churches. त्यहाँ चाहिँ नेदरल्यान्ड चाहिँ यस्तो भनिरहेको छ कि हामी नेदरल्यान्डका सबै मण्डलीहरु बन्द गरौँ भनेर त्यस्तै सोचिरहेका छन्. And when you come together as a church, you are not allowed to sing. तपाई मण्डलीको रूपमा जसरी सम्मेलन हुन्छ भेट्नु हुन्छ तपाईलाई गीत गाउनलाई चाहिँ अनुमति छैन. Because that will spread COVID if you sing. त्यसले चाहिँ के छ कोभिड चाहिँ यसै संक्रमणको के रे संक्रमण बढाउँछ. तपाईले गीत गाउँदाखेरि संक्रमण बढ्छ भनेर उनीहरुले भन्छन् सरकारले. You know, because when you sing, you breathe out like तपाई जब गीत गाउनु हुन्छ त्यसपछि तपाईको श्वास निस्किन्छ गरेर. So you were not allowed to sing in church. तपाईलाई चाहिँ मण्डलीमा गाउनलाई त्यहाँनिर अनुमति दिएको छैन. You're not allowed to touch each other. तपाईलाई एकअर्कालाई चाहिँ छुनलाई पनि अनुमति दिएको छैन. And you're not allowed to get close to each other. तपाई एक नजिक हुनलाई पनि त्यहाँनिर अनुमति छैन. And then I read my Bible, and in my Bible it says, मैले अध्ययन गर्ने मेरो बाइबलमा त्यहाँ बाइबलमा यस्तो लेखिएको छ that we go to people who are sick. हामीलाई चाहिँ यस्तो लेखिएको हामी पाउँछौं कि हामी चाहिँ रोग बिमारी भएकोहरुकोमा जाँदछौं. You know, the government says stay 1.5 meters away or maybe 2 meters away from people who are sick. सरकारले भन्दछ कि 1 मिटर अथवा 2 मिटर दूरी तपाईले कायम राख्नुहोस् बिमारीहरुसँग भनेर भन्दछ. But the Bible says go to the sick. तर बाइबलले चाहिँ हामीलाई भन्छ बिमारी रोग बिमारीहरुको माझमा तपाई जानुस् भनेर चाहिँ बाइबलले भन्दछ. Then the government says wash your hands really well and don't touch people. सरकारले भन्दछ कि हातहरु राम्रोसित धुनुस् र अरूलाई चाहिँ नछुनुस् भनेर भन्नुहुन्छ. And my Bible says lay the hands on the sick and they will heal. तर हाम्रो बाइबलले चाहिँ भन्छ रोग बिमारीमाथि हात राख र उनीहरु निको हुनेछ भनेर भन्नुहुन्छ. बाइबलले. And the government says you are not allowed to sing. सरकारले चाहिँ तिमीहरु गीत गाउनलाई चाहिँ तिमीलाई अनुमति छैन भनेर भन्छ. And my Bible says continuously praise the Lord with loud voices. तर मेरो बाइबलले चाहिँ भन्छ कि परमेश्वरको जहिले पनि प्रशंसा गर एकदमै ठुलो स्वरमा भनेर भन्छ. So when the government says, and now you have to take this vaccine because it will keep you safe, and then you can do all these things again. तर सरकारले चाहिँ यस्तो भन्छ कि तिमीले चाहिँ अब भ्याक्सिन लगाउनु पर्छ अनि मात्र यस्ता गतिविधिहरु गर्नलाई चाहिँ तिमीलाई चाहिँ अनुमति दिइनेछ भनेर भन्छ.
And I'm like, sorry, I was still doing this. I was still putting my hand on people and praying with them. मैले भ्याक्सिन नलाउँदा पनि यी कार्यहरू चाहिँ गरिरहेको थिएँ मानिसहरूमाथि हात राखेर मैले प्रार्थना गरिरहेको थिएँ I was still singing. म गाई पनि रहेको थिएँ प्रशंसा गरिरहेको थिएँ गीत गाइरहेको थिएँ And even if the government would outlaw it and put me in jail and say, and now you only, if you take the vaccine, then you're free. अब सरकारले यस्तो नियम लागू गरे कि अब तिमीले भ्याक्सिन लगाए भने मात्र तिमीलाई यस्ता गर्न दिन्छ नत्र भने तिमीलाई चाहिँ जेलमा हालिन्छ भनेर भन्यो भने Personally, I would still not do it. म व्यक्तिगत रूपमा मैले भन्नुपर्दा म चाहिँ त्यो गर्ने छैन Because I believe in choices. म विश्वास गर्छु कि त्यहाँनिर जहिले पनि छनौट छ भनेर And whenever the government forces me to make one choice, जब चाहिँ त्यहाँ सरकारले चाहिँ तपाईलाई एउटै मात्र छनौट गर्नलाई चाहिँ त्यहाँनिर बलजफ्ती लगाउँदछ I'm one of those rebels and I say, no. त्यहाँ चाहिँ एउटा त्यहाँनिर विरोधी स्वरले चाहिँ के भन्दछ म गर्दिन I just don't do it. मैले चाहिँ गर्दिन विद्रोहीले भन्छ But again, I have also been considering maybe I should take the vaccine at some point. मैले त्यहाँ चिन्तन गर्दै पनि थिएँ कि ताकि मैले भ्याक्सिन पनि लाउनु पर्छ कि भनेर मैले सोच्दै पनि थिएँ But not now, maybe in 3-4 years, something like that. अहिले तत्कालीन चाहिँ हैन तर 2-3 वर्षपछिको अवधिपछि चाहिँ लगाउने कि भन्ने चाहिँ विचार छ Because for me, I now live in the Netherlands. अहिले चाहिँ म नेदरल्यान्डमा बस्छु हाल I've been invited to come back to Nepal. मलाई चाहिँ नेपाल फर्किनको लागि चाहिँ त्यहाँ निमन्त्रणा बोलाइ गरिएको छ But also to come to Bangladesh, India, Pakistan, Uganda, Congo, and so on and so forth. बङ्गलादेश युगान्डा इन्डिया पाकिस्तानमा आउनलाई पनि त्यहाँनिर निमन्त्रणा आएका छन् And it will make travel a lot easier. र त्यस्तो भयो भने त्यति बेला चाहिँ मैले लाउँदाखेरि चाहिँ अलिकति यात्रा गर्नको लागि चाहिँ मलाई सहज हुन्छ So that is what I'm thinking about. त्यो चाहिँ मैले अहिले सोचिरहेको छु अहिलेको लागि So I think that is the right thing to do is keep your eyes on the Lord. यहाँ चाहिँ परमेश्वरमा आफ्नो निगाह राख्नु पर्दछ हामीले And ask yourself who is asking me to get the vaccine. तपाईले त्यहाँनिर परमेश्वरलाई सोध्नुस् कि कसले चाहिँ मलाई भनिरहेको छ कि यो खोप लगाउन अथवा भ्याक्सिन लगाउन चाहिँ कसले चाहिँ भनिरहेको छ Is it God giving you peace to take the vaccine? कि यो परमेश्वर हो जसले तपाईलाई चाहिँ शान्तिमा दोहोऱ्याएर उहाँले चाहिँ खोप लगाऊ भन्दै हुनुहुन्छ Or is it the government forcing you to take the vaccine? ताकि सरकारले चाहिँ तपाईलाई बलजफ्ती तपाईलाई चाहिँ भ्याक्सिन लगाउनु पर्छ भनिरहेको छ Or is it your own fear telling you to take the vaccine? कि तपाईको आफ्नै भित्रको डरले चाहिँ तपाईलाई चाहिँ डोरिनु भएको छ कि त्यो भ्याक्सिन लगाउनको लागि And that's my considerations. त्यो मेरो विचारमा चाहिँ त्यो चाहिँ तपाईले सोच्नु त्यसमा खोतल्नु चाहिँ तपाईको पर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यसमा चाहिँ You understand? बुझ्नु भयो नि हजुर धन्यवाद थ्यांक यू हस् जेमेसी हस् जेमेसी सुन्नु भयो मेरो आवाज अहिले एकदम राम्रो my he was saying like I was not being heard properly at his device so I moved my mic up here so yes well to me you were still clear but maybe that's because I have less background noise and I can hear you better okay हुन्छ तपाईले हेडफोन लाएर बस्नु भयो भने चाहिँ अब अलि सजिलो हुन्छ कि भन्ने कुरा कतिवटा कुरा चाहिँ अब साउन्ड त ठुलो आइराछ राम्रो छ अहिले चाहिँ अब मैले यस्तो माइक गर्दाखेरि चाहिँ तपाईको ठुलो आयो नि हैन अरुकोमा चाहिँ समस्या थिएन अब ठिकै छ उहाँले पनि सुनिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो ठिकै छ हुन्छ धन्यवाद जेमेसी जेमेसी Well, I think we can stop. Yeah. It was a long one in the end. No problem. Like it's our schedule time. Yes. No problem at all. We're still exactly in time. If we stop now, it's still in time. No, we have like 5 to 10 minutes extra. Because we started 5-10 minutes late. Yeah, exactly. Like you can like I like if you have told that like the gays media propaganda that they have used how for the media yeah like
that would have been okay. Because like like nowadays a lot of news is circulating regarding this. I think Hungary is removed from the European Union because they have made a law, the illegal, this gay and lesbian LGBT illegal. So they have been kicked out from the European Union. Yeah. And a lot of things happen in the Europe. They haven't been kicked out, but that's what they're talking about. They're talking about, but it's actually the country that my brother-in-law is contemplating moving to, because he says it's the only free country left in Europe. Because the Netherlands is not free. It's a lot freer than Nepal, but it's not free. So you can see like a lot of things. Like Pastor Raju was sharing, like one of the world record was broken. Women's world record was broken by a transgender person. And we prayed for that one on our last Tuesday. So and I feel like the media is making it this as a normal thing. This gay, lesbian thing, LGBT things. They're making it's okay, like as you have said, in our previously also meeting. The media is telling stories continuously, but they're not telling the truth. They are just selling things. Exactly. And that is what we also need in media. That is that we need people who just go do research. Yes, okay, it is true. You are free to choose to live as a gay or a lesbian person. No problem at all. Because the Bible is against it, and I'm personally against it as well. But as long as you don't force me to celebrate your choices, I'm fine with it. Now, if you want to live as gay, if you want to get married as gay, no problem. But don't expect me to celebrate it with you. Because we have research showing that LGBT, especially transgender people, they have a very high suicide rate before surgery. So before they go into transition to the other sex, which is impossible, by the way, but still they try to do that. But after the surgery, the suicide rate is still the same. So it didn't solve the problem. No. And if you talk about that with them, it's like, no, you're transphobic. You were against us. No, I'm concerned. Because you are saying it's normal, but the numbers show it's not normal. The numbers show there's a very big percentage in your group, in the transgender group, that has serious mental issues. And I want a solution to that problem for you. So don't ask me to celebrate a decision you make that is actually masking your mental problem. Maybe we should focus on solving your mental problem. Anyway. So that's a whole different story. But the media could play a big role in this. They are playing a big role, like they are making it like, oh, it's okay. It's normal. So that's why the people are coming up also, like having boldness to, like not boldness, but they are like, they used to hide before, like in our country, not hide, or they do not expose like that, but media are making is this is good, this is normal, this is okay. We don't want like that to be hidden, but they have to be properly mentored, or like psychologically talked, like, but they are not talking and they are watching. So anyway, let's stop. हुन्छ हामी अन्त्य गर्छौँ होला. हामीसँग यहाँ दल सर हुनुहुन्छ हैन?